ल सबैजना आउनुहोस् है। ट्यु 2072 सालमा आउनुहोस् है। बिजनेसको क्वेसन अरे। ट्यु 2072 मा आउनुहोस् है। यो 2072 क्वेसन नम्बर 16 मा आउनुहोस् है। पेज नम्बर 171। मिस्टर विकास सोल ट्रेडर फर्नाइज दि फ्लोइङ ट्रेडिङ एकाउन्ट दियो, पिएल एकाउन्ट दियो हामीलाई फर दि प्रिभियस इयर। हेर्नुहोस् त ओपनिङ स्टक, पर्चेज, कस्टम ड्युटी, वेजेसहरू सबै जोड्ने, लेस गर्ने क्लोजिङ स्टक, यो कस्ट अफ ट्रेडिङ स्टक आयो। अनि इन्कम साइडमा स्टेप 1 मा राख्ने कुरा हेर्नुहोस् त सेल्स आयो 25 लाख। त्यसपछि ग्रस प्रॉफिट आउँदैन। सन्ड्री इन्कमहरू आइहाल्यो। अब योसँग रिलेटेड इन्कमहरू केही भएपछि त्यस्तो नराख्ने। नआउने इन्कमहरू समावेश भएको छ भने अब त्यो हामी अहिले एडिसनल इन्फर्मेसनमा पढ्छौँ। डिभिडेन्ड रिसिभ भने चाहिँ यो नेट भनेकै छ। यो डिभिडेन्ड रिसिभ मात्र भने पनि आउँदैन। यो रिसाइडेन्ट कम्पनीको फाइनल विथहोल्डिङ हुन्छ, आउँदैन। ब्याड डेट रिकभर 15,000 राख्ने। रिफन्ड अफ कस्टम ड्युटी हेर्नुहोस् त। रिफन्ड अफ कस्टम ड्युटी भनेपछि आउँछ, रिफन्ड अफ इन्कम ट्याक्स आउँदैन। यो रिफन्ड अफ कस्टम ड्युटी पनि राख्ने। अनि हेर्नुहोस् त बाई इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट अरे। इन्भेस्टमेन्ट गरे बापत इन्ट्रेस्ट आयो भनेपछि स्टेप 2 को एसेसिबल इन्कम फ्रम इन्भेस्टमेन्टमा देखाउने। गेन अन सेल अफ नन बिजनेस चार्जेबल एसेट्स भनेको यो क्यापिटल गेन भयो। एनबिसिए भनेको त्यो क्यापिटल ल्यान्ड बिल्डिङ सेयरहरू बेच्दाखेरि आएको गेन हो। यो 90,000। यो सिजी गेनेसको अलग्गै ट्याक्स काट्नुपर्छ पछि। भनेपछि यसमा दुईवटा आइटमहरू नेट एसेसिबल इन्कम फ्रम इन्भेस्टमेन्टमा जाने भए, अरू सबै स्टेप 1 मा आउने भयो। हेर्नुहोस् त अब खर्च साइडतिर आउनुहोस् त। ग्रस प्रॉफिट सिडी भएन, स्यालरिज आउने भइहाल्यो, जेनरल एक्सपेन्सेस आउने भइहाल्यो, इन्ट्रेस्ट अन लोन भन्ने बित्तिकै आइहाल्यो, रेन्ट एन्ड ट्याक्स आइहाल्यो, इम्प्लोइ वेलफेयर एक्सपेन्सेस आइहाल्यो, फायर इन्सुरेन्स प्रिमियम आइहाल्यो, ब्याड डेट रिटर्न अफ आइहाल्यो, लाइफ इन्सुरेन्स प्रिमियम सेल्फ यो स्टेप 2 मा रुल अनुसार घटाउने। प्रोभिजन फर ट्याक्स कुनै पनि प्रोभिजनहरू राख्न पाउँदैन, आउँदैन यो। रिसर्च एन्ड डेभलपमेन्ट कस्ट भनेको स्टेप 1 मा रुल अनुसार घटाउने। एडभर्टाइजमेन्ट एक्सपेन्सेस आइहाल्यो। डेप्रिसिएसन अन मेसिनरी, अब यसको बारेमा हामीलाई तल केही भनेको छ, अरू एडिसनल इन्फर्मेसन दिएको छ भने वर्किङ नोटबाट निकाल्ने, छैन भने यसलाई एज्युम अलेबल भनेर राख्ने होला। अहिले हेर्छौँ हामी एकछिनपछि। रिपेयर अफ मेसिनरी, अब रिपेयर अफ मेसिनरीको पक्कै पनि हुनुपर्छ, त्यो रुल अनुसार घटाउनुपर्छ है। नेट प्रॉफिट सिटी अब यो आउँदैन। एडिसनल इन्फर्मेसनमा हेर्नुहोस् त पर्चेज इन्क्लुड 2 लाख द कस्ट अफ मेसिनरी अरे, जसलाई चाहिँ मार्गमा भनेको मङ्सिरमा किनेको थियो भनेपछि माथि अब हामीले पर्चेज राख्दाखेरि 15बाट 2 लाख घटाएर 13 लाख मात्र राख्ने। अनि वर्किङ नोटमा हामीले डेप्रिसिएसन निकाल्नु पर्यो। हेर्नुहोस् त मेसिनरीको ओपनिङ डेप्रिसिएसन बेस अमाउन्ट मेसिनरी 150 दिएको छ। पर्चेज भनेर अब हेर्नुहोस् त यो मार्गमा भनेको मङ्सिरमा किनेको भनेको सराउन्ड टु इन्ड अफ पोस्टमा परिहाल्यो भनेपछि 1,50,000 मा यो 2 लाख जोड्ने 3,50,000। बेचेको छ त छैन। नो मेसिनरी नट वाज सोल्ड ड्युरिङ दि प्रिभियस इयर भने नो पार्ट, कुनै पनि पार्ट बेचिया छैन भनेपछि डिस्पोजल भ्यालु 0 भयो। डेप्रिसिएसन बेस कति भयो त 3,50,000 भयो। 3,50,000 को 15% राख्ने। मेसिनरी भने कुन हो त ब्लक डी हो। 15% अलोएबल डेप्रिसिएसन भयो। अनि फेरि 3,50,000 को यो रिपेयरको निकाल्दाखेरि 7% अफ 3,50,000 अनि एक्चुअल चाहिँ यो रिपेयर दिएकै छ, जुन सान हुन्छ त्यो घटाइदिने। अर्को हेर्नुहोस् त जेनरल एक्सपेन्सेस इन्क्लुड 5,000 पेड फर टेलिफोन चार्ज अरे। यो टेलिफोन चार्ज भने पनि त अब खर्चै भयो नि त होइन, राख्न पाइहाल्यो। अब यहाँनिर पेड फर टेलिफोन चार्ज इज पर्सनल युज अथवा प्राइभेट, यहाँनिर के भनेको भएपछि डोमेस्टिक हाउस होल्ड भनेको भएपछि फेरि माथि हामी टेलिफोन चार्ज त्यो जेनरल एक्सपेन्सेसबाटै 5,000 घटाएर राख्थ्यौँ। तर यहाँनिर केही भने छैन, टेलिफोन चार्ज हो भनेपछि त यो अफिसको खर्चैसँग रिलेटेड भयो नि त, त्यही भएर राख्ने। के गर्नु परेन, एज इट इज छोडिदिने। हेर्नुहोस् त 40% अफ ब्याड डेट रिकभर वाज नट अलाउड प्रिभियसली। अब माथि जानुहोस् त ब्याड डेट रिकभर भनेर हामीलाई 15,000 दिएको छ,
त्यसमा चाहिँ नट अलाउड भनेर 40% छ। हामीले स्टेट त्यो हामीले फर्मेटमा देखाउने भने के हो त अलाउड अमाउन्ट हो भनेपछि 15,000 को 15,000 को के मात्र देखाउनु पर्यो त 60% अलाउड देखाउनु पर्यो क्या यो अमाउन्ट मात्र देखाउनु पर्यो है अलाउड ब्याड डेट भनेर 60% देखाउनु पर्यो फर्मेटमा ब्याड डेट रिकभर अर्को हेर्नुहोस् लाइफ इन्सुरेन्स प्रिमियम इन्क्लुडेड 4,000 पेड फर प्रिमियम अफ हिज सन अरे माथि जानुहोस् त लाइफ इन्सुरेन्स प्रिमियम भनेर 17,000 छ त्यो प्रिमियममा चाहिँ उसको छोराको पनि कति छ अरे 4,000 समावेश भएको छ अब हामीले स्टेप 2 मा एक्चुअल राख्दाखेरि 17,000 बाट 4,000 घटाएर उसको मात्र राख्नुपर्छ क्या सेल्फ भनेको 17 बाट 4 घटाएर कति हुने भयो त सेल्फ 13,000 मात्र राख्नु पर्यो है हेर्नुहोस् त एडभर्टाइजमेन्ट एक्सपेन्सेस इन्क्लुड 2,000 the expenses of calendar and diary distribution to customer कस्टमरलाई बाँड्नु भने पनि त खर्चै भयो नि त हैन त अब माथि एज इट इज भनेको जस्ताको तस्तै छोड्दिनेलाई केही गर्नु परेन यो कस्टमरलाई बाँड्दाखेरि खर्च पनि के देखाउन पाइन्छ है एडमिनिस्ट्रेबल एक्सपेन्सेस हुन्छ इम्प्लोइ वेलफेयर एक्सपेन्सेस इन्क्लुड डोनेसन 10,000 पेड टु द एक्जाम्प्ट अर्गनाइजेसन एप्रुभ बाई आइआरडी भन्यो अब माथि इम्प्लोयर वेलफेयर भनेर हामीले कति राखेको छ हाम्रो हेर्नुहोस् त 25,000 छ अब हामीले स्टेप 1 मा सबै 25,000 खर्चमा देखाउन पाइएन क्या त्यसमा चाहिँ 10,000 चाहिँ डोनेसन समावेश भएको छ भनेपछि हामीले माथि वेलफेयर इम्प्लोइ वेलफेयर एक्सपेन्सेस भनेर 25 बाट 10 घटाएर 15 देखाउने अनि तल चाहिँ डोनेसन स्टेप 2 मा रुल अनुसार घटाउने के छ त यसमा बुझ्नुभयो बुझ्नुभयो कि नै जनरलको के राख्नु पर्दैन हैन सर जेनरल एक्सपेन्सेस भने त्यो अब टेलिफोन चार्ज अब उसको यदि पर्सनल युज गरेको भए चाहिँ घटाएर राख्नु पर्थ्यो त्यो अब टेलिफोन चार्ज भने त नर्मली अफिसमा भएको खर्च त घटाउन पाइयो नि त हैन त समावेश भएकै छ भने चाहिँ केही गर्नु परेन के गर्नु परेन हैन सर केही गर्नु परेन एज इट इज छोड्दिने भनेको माथि त्यो अलरेडी के भइसकेको छ त्यो एडजस्ट भइसकेको छ क्या जेनरल एक्सपेन्सेसमा त्यो समावेश भइसकेको छ क्या बुझ्नुभयो बुझे सर बुझे अरु कसैलाई केही छ बिजनेसकै मात्र हैन अहिलेसम्म जति पढ्नु भएको छ तपाईहरुले अब कुनै हिसाब गर्दाखेरि कन्फ्युजन हुन सक्छ सबै ठाउँबाट सोध्नु होला हैन अब जसले अब घरमा प्र्याक्टिस गर्ने उले सोध्ने त हो नि अब टाइम पनि थोरै छ त्यही भएर अलि सर मैले सोध्छु एउटा सोध्छु है सर सुनिरहेको छु सोध न सर यो 2064 क्वेशन नम्बर 16 सिरियल नम्बर 25 को र हैन यो प्रोफेसन वाला कुन क्वेशन भने प्रोफेसन वाला हो यो यो प्रोफेसन वाला हो प्रोफेसन वाला तपाईहरुलाई सरले पढाउनु भएको छ कि नै पढाउनु भएको छैन सर पढ्नु पर्दैन भन्दै हुनुहुन्थ्यो आवश्यक छैन भन्दै हुनुहुन्थ्यो त्यो चाहिँ आवश्यक नभयो नपढ्दा पनि भयो नि त अब यसो हो प्रोफेसन र बिजनेस सेम हो हैन अब जहाँ हामीले डोनेसन निकाल्थ्यौ नि सुनिरहनु भएको डोनेसन निकाल्ने ठाउँमा चाहिँ पहिला इन्भेस्टमेन्टमा गरे जस्तै रुल हो क्या बिजनेसमा मात्र तपाईको पीसीसी एन्ड आरएनडी दिएपछि चाहिँ हामी त्यो घट्नुभन्दा पहिलाको प्लस इन्भेस्टमेन्टको इन्कम प्रोफेसनको इन्कम अनि इम्प्लिमेन्टको भएपछि त्यो जोडेर अनि पीएफ सीआईटी घटाएर 5% निकाल्थ्यौं नि त
तर यहाँ चाहिँ त्यस्तो हुँदैन, यहाँ चाहिँ डाइरेक्ट टोटल एसेसेबल इन्कमको नै 5% निकाल्ने अनि एक्चुअल अब क्वेसनमा दिएकै हुन्छ अनि म्याक्सिमम लिमिट 1 लाख भइहाल्यो अनि जुन सानो हुन्छ त्यो घटाउने भनेको। अरू सेम हो, फर्मेट 1 मा मात्र तपाईहरुले अब यहाँनिर नेट एसेसेबल इन्कम फ्रम प्रोफेसन गर्नु पर्यो हैन। अफ मिस्टर अब यहाँ को दिया छ, अग्रवाल दिया छ फर द प्रिभियस इन्कम इयर 2075-76 भन्ने। अब इन्कम साइडमा सुरुमा राख्ने भने त हामीले एडमिसेबल इन्कम हो। एडमिसेबल इन्कममा अडिट फी आइहाल्यो, कन्सल्टेन्ट फी आइहाल्यो, डिभिडेन्ड फ्रम नन रिसाइडेन्ट कम्पनी भनेको यो नन रिसाइडेन्ट भनेको के हो त? इन्भेस्टमेन्टको इन्कम भयो, इन्भेस्टमेन्टमा राख्ने। गिफ्ट फ्रम क्लाइन्ट्स आइहाल्यो, सेल अफ ओल्ड प्रोफेसनल जनरल पनि स्टेप 1 मा आइहाल्यो। बाई इन्कम फ्रम पार्ट टाइम लेक्चर भनेको यो चाहिँ अब फाइनल हुन्छ, आउँदैन। इन्ट्रेस्ट फ्रम गभर्नमेन्ट सेक्युरिटिज आउँदैन, यो ट्याक्स फ्री हुन्छ। रोयल्टी फ्रम नेचुरल रिसोर्स यो स्टेप 2 मा गयो। नेट एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्टमा। पेन्सन फ्रम प्रिभियस इम्प्लोयर, अब पेन्सन भने फेरि कहाँ गयो त? यो स्टेप 2 को एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्टमा गयो है। अनि इन्ट्रेस्ट फ्रम प्राइभेट लोन, अब लोनहरु आउँछ त? लोनमा हेर्नुस् त, प्राइभेट लोन भनेको छ यहाँनिर। यदि यहाँनिर इन्ट्रेस्ट मात्र भनेको भए चाहिँ घटाउन पाउँथ्यो हामीले स्टेप, सरी है, हामीले लोन दिए बापत आएको अमाउन्ट हो के हो। हामीले कसैलाई के दियौं? इन्भेस्टमेन्टमा पर्ने भने प्राइभेट लोन भन्ने बित्तिकै यो कहाँ गयो त? स्टेप इन्भेस्टमेन्टमा 2 को इन्भेस्टमेन्टमा गयो भने चाहिँ इन्भेस्टमेन्टमा 3 वटा आइटम आयो। अनि यहाँ इम्प्लोइमेन्टको हुन्छ एउटा पेन्सन भनेर। अनि अरु के छ त हेर्नुस् त, यो इन्ट्रेस्ट फ्रम गभर्नमेन्ट आउने भएन। तल्लो भनेको त मैले सिरियल नम्बर 25 को भनेको ओल्ड वाला ए यो उपल्लो त प्रोफेसनको हरु नअर्ने भन्ने कुरो भएर मैले अर्यो छैन। अनि गर्ने भएपछि त्यसरी गर्नु होला, मैले भने त केही छैन, त्यो त्यस्तै हो सेम। अब नआउने भनेर भन्न चाहिँ सकिदैन, यहाँ धेरै इयर सोध्या छ हैन सर। यो प्रोफेसनलका इन्कमहरु एकचोटी यो अरु पनि सरस्वती भन्दिन मिल्छ यसो सर? त्यही त इन्कमहरु के इन्कममा आउने भने सबै त्यो आइहाल्यो क्या। नआउने भनेर त तपाईहरुले थाहा पाइसक्नु भयो नि। हो त्यो आउँदैन, अरु सबै आउँछ क्या। ओल्डको हेर्नुस् अरे, सिरियल नम्बर 25 2064 ओल्डको क्वेसन है। ओल्ड पनि तपाईहरुलाई जरुरत छैन, त्यही पनि म यहाँ भन्दिन्छु। ल हेर्नुस् है, इन्कममा आउने भने सेल्स आइहाल्यो, ब्याड डेट रिकभर आइहाल्यो, रिफन्ड अफ कस्टम ड्युटी आइहाल्यो, गिफ्ट फ्रम द म्यानुफ्याक्चरिङ अन एकाउन्ट प्रोफेसन अफ सेल, प्रोमोटिङ अफ सेल भनेको यो अब प्रबन्धन के गरे बापत आउने गिफ्टहरु चाहिँ आइहाल्यो पनि। अब खर्चमा हेर्नुस् त, ओपनिङ, पर्चेज, फ्रेट एन्ड कस्टम र लेस क्लोजिङ स्टक गरेपछि के आयो त? हाम्रो कस्ट अफ गुड्स सोल्ड आयो। अनि स्यालेरी भनेको छ 2,50,000 छ। अब हामीले यहाँ कुनै पनि व्यक्तिको पर्सनल के बनाइराछौं, खाता बनाइराछौं भनेपछि आउटस्ट्यान्डिङहरु जोड्न पाउँछ त? स्यालेरीमा 250 मात्र राख्न पाइयो है, यो पछाडीको 265 राख्न पाउँदैन। आउटस्ट्यान्डिङ भने त कुनै पनि तिर्न बाँकी खर्चहरु, पाउन बाँकी इन्कमहरु यहाँ राख्न पाउँदैन, किनकि व्यक्तिको हामीले एकाउन्ट के को हिसाबमा गरेर आउँछ त? क्याश बेसिसमा गरेर आउँछ है। प्रिन्टिङ एक्सपेन्सेसहरु आइहाल्यो, रेन्ट वेयर यो घटाउन पाइहाल्यो। हेर्नुस् त, वेयर हाउसको यो गोदामहरुको डोमेस्टिक एक्सपेन्सेस आउँदैन। पोल्युसन कन्ट्रोल कस्ट स्टेप 1 मा रुल अनुसार घटाउने। इन्टेन्सन लोन आइहाल्यो, ब्याड डेट आइहाल्यो, रिजर्भ फर डाउटफुल डेट यो कुनै पनि रिजर्भहरु प्रोभिजनहरु राख्न पाउँदैन, आएन यो। टेलिफोन चार्ज आइहाल्यो, इलेक्ट्रिसिटी चार्ज आइहाल्यो, डोनेसन स्टेप 2 मा रुल अनुसार घटाउने, नेट प्रॉफिट आउँदैन। अब एडिशनल इन्फर्मेसनमा जानुस्, मेन भने यही हो क्या। ओपनिङ एन्ड क्लोजिङ स्टक बोथ वेयर ओभर भ्यालुड बाइ 30,000 एन्ड 40,000 रेस्पेक्टिभली भनेको माथि ओपनिङ स्टक 4 लाख छ, जुन चाहिँ कतिले ओभर भ्यालुड भएको छ हेर्नुस् त? 30,000 ले। भने चाहिँ अब हामीले फर्मेटमा ओपनिङ स्टक राख्दाखेरि चाहिँ 3,70,000 देखाउनु पर्यो। अनि घटाउँदाखेरि क्लोजिङ स्टक कति राख्नु पर्यो त? हेर्नुस् त, यता 2 लाख छ तर ओभर भ्यालुड भएको छ भने चाहिँ ओभर भ्यालुड पनि राख्न पाउँदैन, अन्डर भ्यालुड कम भएको पनि राख्न पाउँदैन। कम भएपछि हामी जोडेर राख्थ्यौं, तर यहाँ बढी भएको हुनाले हामीले के गरिदिनु पर्यो त? घटाइदिनु पर्यो। क्लोजिङ स्टक भनेर 2 लाखबाट 40 घटाउँदा 1,60,000 मात्र घट्ने भयो कि है उताबाट। केबाट भन्नुस् त? क्याल्कुलेसन अफ कस्ट अफ ट्रेडिङ स्टक निकाल्दाखेरि क्या है। अब हेर्नुस् त, पर्चेज इन्क्लुड 2 लाख फर पर्चेज अफ अफिस इक्विपमेन्ट
फागुन अन द प्रिभियस इयर। यहाँनिर यो के किन्दाखेरि अरे यो पर्चेजमा चाहिँ 2 लाख के समावेश भएको छ अरे, सरी है 20,000 रहेछ, 20,000 चाहिँ के समावेश भएको छ, यो पर्चेस अफिस किन्दाखेरि इक्विपमेन्ट। अफिस इक्विपमेन्ट भने त ब्लक बी हो, अनि यिनीहरू समावेश गर्न पाउँछ त पर्चेजमा? पाउँदैन। त्यही भएर यसलाई घटाएर राख्ने भनेपछि माथि पर्चेज भनेर 980 मात्र देखाउनु पर्यो है। फागुनमा किनेको छ भने चाहिँ अब हामीले अहिले तल यसको डेप्रिसिएसन निकाल्छौँ। 40% अफ रेन्ट वाज पेड फर हिज अन गोडाउन अरे। अब यस्तो क्या, अब यो कसैले 40% अफ रेन्ट पेड फर हिज अन गोडाउन भनेको छ नि, अब कसैले यो रेन्टलाई माथि हेर्नुहोस् त, रेन्ट कति छ हाम्रो 75,000 75,000, कसैले 60% मात्र राखिदिन्छ क्या। अब हेर्नुहोस् त गोडाउन उसले युज के को लागि गर्ने हो त, गोडाउन पनि के को लागि गर्ने उसले युज, बिजनेसकै लागि गर्ने हो भनेपछि यसलाई केही गर्नु परेन कि माथि सबै राखिदिने है। यो के किन भनेको त नि सर, यो झुक्काउनलाई दिया हो नि। अब गोडाउन किन युज गर्छ त उसले, बिजनेसकै लागि युज गर्ने त हो नि, सामानहरू अरू राख्नको लागि युज गर्ने हो भनेपछि आफ्नै गोडाउनको लागि युज गर्न त। अब यो आफ्नै कसैले प्राइभेट त्यस्तै अब युज त गर्दैन, गोडाउन के को लागि गर्ने हो त, सामानहरू बिजनेसको सामानहरू यताउता गर्नको लागि, मतलब तिनीहरूलाई राख्नको लागि हो भनेपछि अब यो चाहिँ केही गर्नु परेन, माथि सबै राखिदिने है। अर्को हेर्नुहोस् त, ब्याड डेट अलाउड फर डिडक्सन। माथि ब्याड डेट रिकभर कति भएको छ, 4,000 भएको छ, तर ब्याड डेट अलाउड फर डिडक्सन इफ ओन्ली 50% भनेको नि यहाँ। ब्याड डेट अलाउड फर डिडक्सन इज ओन्ली 50%। अब जतिलाई उसलाई ब्याड डेट भएको थियो उतिलाई चाहिँ हेर्नुहोस् त कति पर्सेन्ट मात्र डिडक्सन गर्न दिया रहेछ त, 50%। 50% भनेपछि हामीले रिकभरमा अनि कति मात्र देखाउनु पर्यो त? सर यो रिकभरमा देखाउने हो कि तर यस्तो हो क्या, घटाउने हो? यहाँनिर यो यसले चाहिँ क्वेसनमा चाहिँ जोड्न के गर्यो भनेपछि छुटाएको छ क्या, ब्याड डेट अलाउड फर डिडक्सन इफ ओन्ली 50% प्रिभियसली भन्नु पर्थ्यो होइन, प्रिभियसली नभनेको हुनाले सुन्नुहोस् है। तर यो ओल्डको क्वेसन हो, तपाईँहरूलाई आउँदैन आउन त, ओल्डको क्वेसन हो। माथि हेर्नुहोस् त, ब्याड डेट यता डेबिट साइडमा कति घटाएको छ उसले, करेन्ट इयरमा कति घटाएको छ, 2,000 घटाएको छ नि, सुनिरहनु भएको सर हो? त्यो 2,000 घटाएको छ नि, अब त्यो 2,000 नघटाउनुहोस् अरे, कति मात्र घटाउनु अरे, 50% मात्र घटाउनुहोस् अरे क्या। यदि यसले यहाँनिर है, यहाँनिर आएर झुकिन्छ है, डीमा हेर्नुहोस् है धेरै, ब्याड डेट अलाउड फर डिडक्सन इज ओन्ली 50% प्रिभियसली भनेको भए चाहिँ फेरि माथि कुन अमाउन्टमा जान्थ्यो हामी, ब्याड डेट रिकभरमा गएर 2,000 मात्र अमाउन्ट हामीले इन्कममा देखाउँथ्यो क्या। अब यसले प्रिभियसली भनेन भनेपछि यो करेन्ट इयरकै ब्याड डेट हो मान्नु पर्यो क्या। अब करेन्ट इयरमा उसलाई ब्याड डेट 2,000 पुरै घटाउन दिएन, 50% मात्र घटाउन दियो भनेपछि 1,000 मात्र घटाउन पायो है। अर्को हेर्नुहोस् त, इमा बोथ टेलिफोन इलेक्ट्रिसिटी चार्ज टु बी एक्सटेन्ड 40% युज हिज पर्सनल पर्पज एन्ड रेस्ट फर बिजनेस भन्यो। अब माथि जानुहोस् त, टेलिफोन र इलेक्ट्रिसिटी चार्ज कति कति छ त उसको, 18 र कति छ, 12,000 छ। टेलिफोन एन्ड इलेक्ट्रिसिटी चार्ज भनेर दुईटै अमाउन्ट जोडिदिनुहोस्, 18 र 12 जोड्दा कति भयो, 30,000 भयो। 30,000 मा चाहिँ उसको पर्सनल युज भने त घटाउन पाइएन, 40% उसको पर्सनल छ भने 60% चाहिँ के को भयो त, बिजनेसको भयो भनेपछि 12 र त्यो 12 र 18 जोडेर 30,000 भयो। 30,000 को 60% मात्र 18,000 माथि हामीले स्टेप 1 मा घटाउने है त। स्टेप 1 मा एडिफिसिबल एक्सपेन्सेसमा राख्ने, एउटै शीर्षकमा राखिदिँदा पनि भयो। नत्र कसैले टेलिफोन चार्ज भन्ला, यहाँनिर टेलिफोन चार्ज 18,000 को 60% राख्ला, इलेक्ट्रिसिटी चार्ज भन्ला 12,000 को 60% राख्ला, पुरा त एउटै हो नि त आखिर, जसरी राख्दा पनि हुन्छ। अर्को हेर्नुहोस् त, एफ नम्बर मिससेलेन्सियस रिसिप्ट इन्क्लुड। माथि हेर्नुहोस्, मिससेलेन्सियस रिसिप्टमा चाहिँ के इन्क्लुड भएको छ अरे, 30,000 अफ रेन्ट अफ हिज पर्सनल हाउस आफ्टर टिडिएस। अब माथि जानुहोस्, मिससेलेन्सियस इन्कम भनेर त केही दिया छैन, दिया छ त छैन, यो छुटेको, यो क्वेसनै गलत हो क्या। अब माथि फर्मेटमा नदिने अनि तल समावेश भएको छ भनेर राख्न पाइयो त, पाइएन।
यो चाहिँ खासमा छुटेकै हो, त्यही भएर मैले भनिसकेँ ओल्डको क्वेसन नगर्नु होला, यहाँ धेरै कुरा छुट्या छ क्या। सर यो माथिको सर ब्याड डेटमा पनि यो प्रिभियसली भन्नु पर्थ्यो, एमा पनि छुट्या छ एफ नम्बरमा। अब मिससेलेन्सियस रिसिभ नै दिएको छैन, अमाउन्ट देखा त माथि छैन। अनि कहाँ समावेश भएको छ मान्ने त त्यो अब रेन्टलाई छैन भने यसलाई छोडिदिनुहोस्, मिससेलेन्सियस रिसिभ केही छैन भने छोडिदिनुहोस्। डेप्रिसिएसन बेस अफ द हेर्नुहोस् त प्लान्ट अफ बिगिनिङ प्रिभियस इयर 5 लाख छ भनेको ओपनिङ डब्ल्युडिबी अफ प्लान्टको कति भयो 5 लाख भयो। अ न्यू प्लान्ट वाज पर्चेज 2 लाख ड्युरिङ द इयर भनेको अब चाहिँ उसले स्टार्टिङ अफ द त्यो हेर्नुहोस् त आर्थिक वर्षको सुरुमै किनेको मान्ने कि यहाँ डेट सेट देखाएन भने सबै जोड्नुपर्छ भनेको 5 मा 2 जोड्ने 7 भयो। अनि बेचेको चाहिँ छैन रे, नो प्लान्ट वा डिस्पोज भनेको छ, लेस केही भएन, 7 लाख नै के भयो त प्लान्टको डेप्रिसिएसन बेस भयो। तर त्योभन्दा उता जानुहोस् त डेप्रिसिएसन अन द प्लान्ट हेज नट बिन चार्ज फर द पिरियड भन्यो। यदि माथि चार्ज गरेको भयो भने हामी के गर्थ्यौँ त यसको अलगै डेप्रिसिएसन निकाल्थ्यौँ भने चाहिँ 7 लाखको 15% के निकाल्नु पर्यो त फेरि डेप्रिसिएसन निकाल्नु पर्यो है, अलोएबल डेप्रिसिएसन। अरु त केही छँदै छैन यसमा। सर यो ब्याड डेटको भनिदिनु न एकचोटि म। त्यही त भने नि अहिलेसम्म हामीले ब्याड डेट रिकभरको अमाउन्ट प्रिभियसली अलाउड भएको मात्र राख्थ्यौँ है रिकभरको। तर यहाँनिर यसले के भन्यो 40% ए ब्याड डेट अलाउड फर डिडक्सन इज ओन्ली भन्यो क्या। ब्याड डेट चाहिँ 50% मात्र घटाउन पाउँछ है भन्यो क्या। प्रिभियसली नभनेको प्रिभियसली ब्याड डेट रिकभर पहिला चाहिँ यति मात्र घटाउन दिएको थियो भनेर भनेको भए चाहिँ हाम्रो के हुन्थ्यो त माथि रिकभरको अमाउन्ट कम हुन्थ्यो। तर यसले चाहिँ डिडक्सन चाहिँ 50% मात्र हुन्छ है गर्न मिल्छ भनेछ भने चाहिँ माथि 2000 को 50% भने चाहिँ 1000 मात्र घटाउन पायौँ क्या। अलि छुटेकै हो क्या। ओल्डमा हेर्नुहोस् न एफ नम्बरमा पनि छोडे खाइले गर्नु पर्दैन है। ओल्डवाला नगर्नुहोस्। इको नि भन्दिनु नि सर। इको के छ ल भन्नुहोस् त। इको चाहिँ माथि इलेक्ट्रिसिटी र टेलिफोन चार्ज छ नि हजुर, त्यो चाहिँ 40% चाहिँ उसको पर्सनल भनेको उसको घरमा युज भएको छ। कुनै पनि पर्सनल डोमेस्टिक हाउस होल्ड रिलेटिभ्सहरूका खर्चहरू समावेश गर्न पाउँछ त पाउँदैन। 60% सरी 40% उसको अनि रेस्ट भनेको बाँकी चाहिँ बिजनेसको भनेपछि 100 मा 60 बाँकी रह्यो नि त। 60 चाहिँ राख्नु पर्यो क्या हामीले। 60 भनेको 60% चाहिँ राख्नु पर्यो। इलेक्ट्रिसिटी चार्जको 12,000 को 60% पनि राख्ने, टेलिफोन चार्जको पनि 18,000 को 60% मात्र स्टेप 1 मा खर्चमा देखाउने क्या। सर अलावर भनेको खर्च होइन र? अलायबल भने खर्च होइन र? अलायबल भने खर्च कस्तो अलायबल भने? मतलब कि यो मैले के भने बुझेको थिएँ भने ब्याड डेट अलावर टु डिडक्सन ओन्ली 50% भनिन्छ नि। यो 2000 को यता एक्सपेन्सेसको 50% मात्र राखेँ क्या मैले। त्यही भएर ब्याड डेटको त्यही त भनिरहेको छु। अनि म 50% अनि 2000 को 50% 1000 भन्नु र 2000 को 50% भन्नु एउटै होइन र भने? त्यो सुरुमा अघि तपाईँले ब्याड डेट रिकभर 4000 भन्नुहुन्थ्यो र त्यही भएर सोधेको। प्रिभियसली भनेको भए चाहिँ फेरि हुन्थेन नि त। मैले भने त त्यसमा हेर्नुहोस् न अहिलेसम्म हामीले राखेका कस्तो थियौँ त ब्याड डेट रिकभरको अमाउन्ट राख्थ्यौँ। तर एमा चाहिँ के भनिदियो त उसले माथि जुन ब्याड डेट रिकभर भएको छ सरी ब्याड डेट भएको छ नि अलाउड त्यसमा अलाउड चाहिँ जम्मा 50% हुन्छ भने चाहिँ यो यताको हुने भयो क्या। त्यही भएर सोधेको मैले। अनि तलको यो एफ नम्बरमा पनि यो रङ हो। यहाँ माथि दिएकै छैन अनि तल समावेश गर्न पाइयो त पाइएन। अरु कसैलाई केही? घर प्र्याक्टिस गर्नुहुन्छ कि नै? प्र्याक्टिस गरे पो सोध्नुहुन्छ त। त्योभन्दा तल्लो पनि एकचोटि भिडियो थियो गरे सर होइन? यो ओल्डको गर्नु पर्दैन के नगर, ओल्डको गर्नै पर्दैन। ल हुन्छ सर। सर मलाई टोटल ट्याक्सेबल इन्कमको मेरो क्लास छुट्याएको थियो कि सर, त्यही भएर मैले बुझेकै छैन। भनिदिनु न सर। यो 75 को हिजो सरले चाहिँ 74 को गरिदिनु चाहिँ सर 75 को एकचोटि भनिदिनु न। कतिमा हो पेज नम्बर? पेज नम्बर 160।
भन भन सर। तँले के भनिरहेछस्? सर एउटा पोइन्ट छ त्यही सोध्न थियो कि ल सोध न सोध। यो बिजनेसको हो सर, यसमा इन्ट्रेस्ट अन ट्याक्सेबल होइन, एउटा सेक्युरिटी दिएछ नेटमा दिएछ, यसलाई के गर्ने, राख्ने किन? के भनेको छ? इन्ट्रेस्ट अन ट्याक्सेबल गभर्मेन्ट अनि सेक्युरिटी भनेछ। राख्नु परेन। यस्तो क्या, यो गभर्मेन्ट सेक्युरिटी भनेको जस्तै अब त्यसमा उसले ट्याक्सेबल भनिदिएकै छ भने एउटा ट्याक्सेबल हुन्छ, एउटा ट्याक्स फ्री हुन्छ क्या। अब त्यसमा चाहिँ अलरेडी ट्याक्स काटिसकेको हुन्छ, त्यो फाइनल हुन्छ क्या। फाइनल भएपछि त्यो समावेश गर्नु परेन क्या है। सर यहाँ नेटमा भनेछ के सर, त्यही भएर केही गर्नु पर्ने, त्यो नेटमै भनेकै त्यो काटिसकेर आएको हो भने है। हुन्छ सर, बुझ्नुभयो? थ्याङ्क यू सर। ए सर ल हेर्नुहोस् त 2075 पेज नम्बर 160 मा आउनुहोस् त। सानो क्वेसन 5 मार्क्समा आउँछ यो तपाईँहरूलाई यस्तो क्वेसन। हेर्नुहोस् त, म पढेँ है, म पढेँ। अब यो सायद आज हाम्रो बिजनेसको लास्ट क्वेसन हुनसक्छ यो ट्याक्सेसनको। अ कम्पनी लिमिटेड सबमिटेड द नेट इन्कम फर द प्रिभियस इयर भनेर 15 लाख दियो हामीलाई। कुनै पनि सुरुमै हामीलाई इन्कमहरू दिन्छ भने चाहिँ इन्कम त्यसलाई नेट इन्कम दिन्छ, सुरुमा त्यसलाई राख्ने जस्ताको तस्तै। अनि हेर्नुहोस् त, हाउएभर अन्डर इन्भेस्टिगेसन भनेको त्यहाँ अब निरीक्षण गर्दा, अब अनुसन्धान गर्दा द फ्लोइङ फ्याक्ट्स वेयर फाउन्ड भनेको तलका कुराहरू पत्ता लागे। पोल्युसन कन्ट्रोल कस्ट ₹7 लाख वेयर नट इन्क्लुडेड इन डिडक्सन भन्यो। पोल्युसन कन्ट्रोल कस्ट भन्ला, R&D भन्ला, रिसर्च एन्ड डेभलपमेन्ट कस्टहरू भन्ला, अनि प्रिभियस इयर लसहरू भन्ला, यिनीहरू अलरेडी समावेश भइसकेका छन् भने सुरुमा हामीले यसलाई एड ब्याक गर्नुपर्छ क्या। किन भन्नुहोस् न, रुल अनुसार यिनीहरूलाई के गर्नुपर्छ त, PCC R&Dहरूलाई हटाउनु पर्छ। अनि अनरिकभर लसलाई पनि डाइरेक्ट हटाउन पाउँछ त? सुरुमै पाउँदैन। यसलाई पनि तल हामीले एडजस्टेड ट्याक्सेबल इन्कम फर बिफोर लस भनेर हो, त्यहाँबाट घटाउने। यिनीहरू समावेश भएको छ भने सुरुमा एड ब्याक गर्ने, तर यहाँ समावेश भएको छैन भने केही गर्नु पर्दैन, तल रुल अनुसार चाहिँ घटाउनु पर्यो। अर्को हेर्नुहोस् त, डोनेसन टु PADT भनेको पशुपति एरिया डेभलपमेन्ट ट्रस्ट वाज इन्क्लुडेड इन टोटल डिडक्सन। तर यहाँनिर धेरै झुकिनुहुन्छ क्या, यहाँ अमाउन्टै छैन क्या। तपाईँहरू अमाउन्ट राखिदिनुहोस् त, 30,000 राख्नुहोस् त्यसमा है सर। एज्युम गरेर एज्युम गरेर राख्नुहोस्, जाँचमा चाहिँ नराख्ने। जाँचमा चाहिँ यस्तो भन्ने है, जाँचमा चाहिँ डोनेसन अमाउन्ट इज नट गिभन सो इट इज नट रेकर्डेड, इट इज नट रेकर्ड अथवा इट इज नट अलाउड फर डिडक्सन भनेर लेख्दा पनि भइहाल्यो। अब अमाउन्टै नभएपछि के घटाउने त? अनि ल अहिले चाहिँ एज्युम गरेर 30,000 राखिदिनुहोस्, हामीले चाहिँ सम्झिन अथवा बुझ्नको लागि है। डोनेसन टु PADT वाज इन्क्लुड भनेको छ, यो चाहिँ इन्क्लुड भयो। 30,000 लेख्नुभयो सबैले? हजुर सर। भनेपछि माथि एड ब्याक गर्ने। यसलाई चाहिँ एड ब्याक गर्नु पर्यो। अनि अर्को हेर्नुहोस् त, प्रिभियस इयर लस ₹1 लाख वाज नट एडजस्टेड। अरे यो पनि आहा कति राम्रो भनिदियो क्या, नट एडजस्टेड। अरे नट एडजस्टेड भने चाहिँ अब तल मात्र घटाउनु पर्यो, माथि एडजस्ट गर्नु पर्दैन, मतलब एड ब्याक गर्नु परेन। हेर्नुहोस् त, अर्को डिभिडेन्ड रिसिभ ₹1 लाख वेयर इन्क्लुडेड इन इन्कम। अहिलेसम्म हामीले पढेकोमा डिभिडेन्ड भनेर कहीँ आएको थियो भन्नुहोस् त? आउँथेन। भनेपछि यो समावेश नहुने कुरा यसले के गरिदियो, समावेश गरिदियो भनेपछि लेस गर्नु पर्यो कि नै? पर्यो। अब हेर्नुहोस् है, सिधा अब यसमा हेर्नुहोस् त, R&D स्टेप 1 गर्नै पर्छ। यहाँ हेर्नुहोस् त सर, यता सुन्नुहोस् न, क्याल्कुलेसन अफ, एकैछिन मलाई यो बनाउनु दियो अनि है। यही क्वेसन हो क्या? सोध। यो डोनेसन PADT भनी चाहिँ होइन, वाज इन्क्लुडिङ अन टोटल डिडक्सन भनी चाहिँ नि होइन। तर हामीले यसलाई केही नदिएको भनेर नमान्ने, माथिबाट त घटाउनै परेन नि। मैले भने त यो छुटेको हो क्या, जाँचमा आइदिन सक्छ। त्यही भएर अहिले मान न, जाँचमा आएन भने नगर्ने। अहिले त गर्दा के भयो त? अहिले बिग्रिँदैन नि त। लेखेर पछाडि निल लेखिदिँदा पनि त हुन्छ होला नि। एज्युम गरेर लेखेर आउँदा नि यो त झनै विद्वान रहेछ भनेर मान्छ नि चेकरले त। कहाँ रङ त हुँदै हुँदैन नि, एज्युम मान्ने कुरा हुन्छ त कतिपय। क्याल्कुलेसन अफ नेट एसेसेबल, सरी है, क्याल्कुलेसन अफ नेट एसेसेबल इन्कम फ्रम बिजनेस अफ अ कम्पनी मात्र लेखेँ है मैले। अब धेरै लेखिराख्नु पर्दैन, यो 5 मार्क्सको लागि पुरा फर्मालिटिज पुरा गर्नु पर्दैन। यहाँ फर द प्रिभियस के लेख्नु पर्दैन है, धेरै फर्मालिटिज पुरा गर्नु पर्दैन। यसमा
फर्मेट बनाउनु सबैले फर्मेट यो केही छैन त्यति गाह्रो सजिलो छ एकदम बिजनेस र तपाईहरुलाई इन्भेस्टमेन्ट अनि इम्प्लोइमेन्ट तिनीहरुको राम्रो आउँछ भने त यो केही छदै छैन नि सजिलो छ एकदम अरु साथीहरुलाई पनि भन्नुस् है कसैलाई थाहा नहुन पनि सक्छ मर्निङमा क्लास छ कि नै भनेर नेट इन्कम कति हो हेर्नुस् त सुरुमै यसलाई टोटल इन्कम पनि भन्न पाइयो है 15 लाख यसलाई टोटल इन्कम पनि भन्न पाइयो यो चाहिँ हामीलाई 15 लाख दिया छ अरे अब हेर्नुस् त समावेश यहाँ हेर्नुस् है पोल्युसन कन्ट्रोल कस्ट अहिले केही समावेश भएको छैन केही गर्नु परेन डोनेसन हेर्नुस् त डोनेसन चाहिँ यसले के गर्यो अरे घटाइदियो अरे क्या त्यसपछि हामीले के गर्नु पर्यो त्यसलाई एड ब्याक गर्नु पर्यो है एड ब्याक डोनेसन भन्ने यही लेखिदिने के सबै हामीलाई पछि सजिलो हुन्छ मैले एज्युम गर भनेको थिएँ है 30,000 राख भनेको थिएँ कस्तो 30,000 राख्नुस् अहिले सजिलो हुन्छ हामीलाई हिसाब गर्न त्यही एज्युम भनेर लेख्दिनु नि सर सर नील पनि लेख्नु पर्दैन क्या त्यो लेख्ने एज्युम गर्यो लास्टमा उमा लेख्दिनु नोटमा नलेख्दा पनि हुन्छ के एडब्याक डोनेसन गर्यो त्यसपछि हेर्नुस् त अरु के छ हेर्नुस् त त्यसपछि हेर्नुस् प्रिभियस लस केही छ समावेश भएकै छैन अहिले घटाउनु पर्छ डिभिडेन्ड पनि के भएको छ अरे यसमा समावेश भएको छ अरे समावेश नहुने कुरा घटाउ यहाँ के भइदियो समावेश भइदियो है त्यसलाई घटाउन पर्यो डिभिडेन्ड इन्कमलाई त समावेशै गर्न पाउँदैन नि डिभिडेन्ड इन्कमलाई यसले के गर्दियो त समावेश गर्दियो कति छ हेर्नुस् त 1 लाख 1 लाख भन्ने चाहिँ अरु के छ अब यहाँ समावेश 14,30,000 के आयो त हाम्रो एडजस्टेड taxable income from the taxable income before बिजनेस लसेस बिजनेस लस यहाँनिर बिफोर बिजनेस लस किन लेख्यौं भन्नुस् त बिजनेसको च्याप्टर भएकोले यहाँ बिजनेसको मात्र घटाउन पाइन्छ फेरि इन्भेस्टमेन्टमा त के पाइन्थ्यो त बिजनेसको पनि घटाउन पाइन्थ्यो भनौं यहाँ पाउँदैन फेरि है हुन्छ कति आयो हाम्रो 14,30 लेस बिजनेस लस अब हेर्नुस् त प्रिभियस इयर लस पनि छ अरे प्रिभियस इयर अनरिकभर लस हो त्यो भनेको पहिले यहाँ क्वेशनमा अनरिकभर लस दिदिन्छ के हो भन्नु होला फेरि प्रिभियस इयर बिजनेस लस मात्र लेखौं कि अनरिकभर बिजनेस लस लेखौं अनरिकभर बिजनेस लस लेख्ने नै सजिलो हुन्छ अहिले पछि नै अनरिकभरै भएको लस हो के घटाउने है कति छ 1 लाख 1 लाख 1 लाख यहाँनिर यो डोनेसनको अमाउन्ट नै तल बिर्सिने भएपछि यही मानिदिनुस् है नत्र एज्युम रुपीज 30,000 भनेर लेख्नुस् है तल नलेख्ने भएपछि कसैले यहाँ पछि हामीले एज्युम मानेको गरेको आफै भनेर बुझिन्छ यो भने त्यसपछि अरु हेर्नुस् त अब हाम्रो के आयो adjustment taxable income before Adjusted R&D loss. taxable income for PCC and R&D हो तर अहिले यहाँ के मात्र छ त हाम्रो PCC मात्र छ मात्रै छ सर CC मात्र छ अब दुईटै लेखिराख्नु परेन क्या दुईटै लेखेपछि कस्तो घोकुवा स्टुडेन्ट रहेछ यो त भोकेर आएर रहेछ भन्ने हुन्छ क्या जे छ त्यो मात्र गर्ने है वर्किङ नोट तल गर्नु यसो कसै वर्किङ नोट तल गर्नुस् भन्न मैले चाहिँ यही गर्दिएँ 50% अफ अब एउटै मात्र हुनाले हामीले अब अलग गरिन मैले यहाँ 50% अफ माथिको त्यो इन्कम हो 50% अफ हेर्नुस् त अमाउन्ट कति आएको थियो 13 30 यो अमाउन्ट मैले यही गरिदिएँ है
तपाईहरुले नगर्नु होला है मल्टिप्लाई पनि दिए फेरि त्यो पनि दिए 13 30 कति आउँछ यो 6,65,000 6,65,000 अनि अर एक्चुअल कति छ हेर्नुस् त एक्चुअल 7 लाख एक्चुअल पीसीसी यो क्वेशनमा गिवन हुन्छ 7 लाख भन्नुभयो हजुर whichever is लेस एउटै मात्र हुनाले यही गर्दिएको है तपाईहरुले पनि यही गर्दा पनि केही हुँदैन सकेसम्म नगर्नु होला अब गर्दा चाहिँ समस्या हुँदैन हुन त एउटै छ कति घट्यो त अब यहाँ 7 लाख 7 लाख घट्यो त सानो कुन भयो त ए 6,65,000 6,65,000 म त त्यस्तो गरेर उपल्लो गइहाल्यो नि सोध्नु- चार्जमा त्यस्तो गर्ने हैन है म त उपल्लोको एमाउन्ट सोध्नु हो कि भनेर का के आयो त हाम्रो नेट assessable income from business. कसैले जाँचमा यसैमा अर्को कन्टिन्यू गर्न सक्छ है 5 नम्बरको के एक नम्बर काट्दैन तपाईहरुले यही पनि कन्टिन्यू गर्न सक्नुहुन्छ है यो अब त्यति आउला नि त हैन 6,65,000 नै आउला त्यही घटे त त्यही आउने त होला नि हजुर कसैले मैले भने नि अलगै बनाए पनि भयो नत्र कन्टिन्यू यही गरे पनि भयो अब घट्ने कुरा के मात्र छ यहाँ एउटा डोनेसन मात्र छ अहिले डोनेसन पनि हामीले यहाँ नदिएको भए त के हुन्थ्यो फेरि सिधै उसमा कोइन त हामी जान्थेनौँ उता है तर अहिले मैले एज्युम गरेर माने जाँचमा हुन्छ यो अमाउन्ट हुन्छ अहिले यहाँ यो प्रिन्ट मिस्टेकले नभएको हो है जाँचमा चाहिँ हुन्छ ढुक्काउनु होला अब हामी फर्मेट सेकेन्डमा जानुस् त एकैछिन अब फर्मालिटी त पुरा गर्नु पर्यो क्याल्कुलेसन अफ टोटल ट्याक्सेबल इन्कम टोटल ट्याक्सेबल इन्कम calculation of total taxable income अब हेर्नुस् त माथि के छ नेट assessable income from business कति छ त 6,65,000 अरु केही छ अब यहाँ इन्कमहरु अरु छैन यो नै के भयो हाम्रो टोटल एसेसेबल इन्कम कति आयो टोटल एसेसेबल त्यही आयो 6,65 लेस कमन रिडक्सन डोनेसन लेस कमन रिडक्सनहरु घटाउने यहाँबाट अब हेर्नुस् त अलोएबल डोनेसन टु PADT यसको पनि म वर्किङ नोट यही गरिदिन्छु कसल एउटा कुरा है कम्पनीले डोनेसन पशुपति एरिया डेभलपमेन्ट ट्रस्ट लुम्बिनी एरिया डेभलपमेन्ट ट्रस्ट भन्यो कुनै अब कल्चरल हेरिटेजहरु भए हैन स्पोर्ट क्लबहरु तिनीहरुलाई दिएको चाहिँ कति हुन्छ अरे 10% हुन्छ 10% चाहिँ के को हुन्छ थाहा छ PCC NRND घट्नु भन्दा पहिलेको हैन गइग्यो नि फुत्किग्यो एसेसेबल इन्कम अरु भन्नुस् त कसलाई थाहा छ अरु सर त्यो हैन एउटा कुरा है यहाँ यो बिजनेसको च्याप्टर हो भनेर झुकिनु होला नि फेरि बिजनेसको च्याप्टर हो भनेर जहिले पनि हामी के गर्थ्यौं त यो घट्नु भन्दा माथिको प्लस गर्थ्यौं
तर यो डोनेसन चाहिँ यो पशुपति एरिया डेभलपमेन्ट ट्रस्ट, लुम्बिनी एरिया डेभलपमेन्ट ट्रस्टहरू भयो होइन, हेरिटेजहरू, कल्चरल कुनै पनि अब यो स्पोर्ट क्लब स्टेडियम यिनीहरूलाई दिएको चाहिँ के हुन्छ हेर्नुहोस् त, यो जहिले पनि 10% लाग्ने भनेको यो टोटल एसेसेबल इन्कमको है, बुझ्नुभयो? उसमा होइन त होइन, यो पर्दैन, यसमा मात्र 10%मा लाग्यो। कम्पनी 10%मा भएपछि यो 10%मा त्यो माथि जाँदैन है, यसैको हुन्छ है। 10% अफ व्यक्तिको भयो त 5% हुने हो नि। व्यक्तिको भयो त 5 भइहाल्यो नि, यो व्यक्तिको कहाँ छ त, कम्पनीको हो जस्तो लाग्यो मलाई। अँ। 6,65,000 कम्पनीकै 65,000 कति भयो त यो? 65,000 को 10%। 66,500 भयो। 66,500। सर यदि यस्तो भन्यो भने पिडिटी होइन, अनि त्यसपछि लुम्बिनी डेभलपमेन्ट ट्रस्ट त्यो होइन एरिया छ, त्यो सबै भन्यो भने त्यो माथिको हामी लिन पर्दैन, त्यो टोटल ट्याक्सेबल लिने। एकदम त्यो भनेपछि यहाँ त्यो भनेपछि मात्र होइन, यो व्यक्ति यो यहाँ के को भयो अहिले, कम्पनीको भयो क्या। कम्पनीको भयो, व्यक्तिको भयो त फेरि माथि गइहाल्यो नि, व्यक्तिको भयो त 5। एउटा कुरा के सम्झिनुहोस् भनेपछि 10% को नियम जहाँ लागू हुन्छ नि त्यहाँ चाहिँ माथिको जान पाइएन, टोटल एसेसेबल इन्कमको पाइयो है। अहिले हुन्छ सर। कम्पनीको हकमा कम्पनीको हकमा पनि फेरि यो कम्पनीको हकमा चाहिँ कहाँ लाग्छ भनेर 10 त थाहा छ नि त तपाईँहरूलाई, नोट त लेखाइदिनु भयो होला सरले। पिडिटी अनि त्यसपछि लुम्बिनी डेभलपमेन्ट होइन एरिया। एक्चुअल कच्चा क्वेसनमा हामीले मानेको अघि 30,000। 30,000 छ जस्तो लाग्यो। अहिले यो बाइ द वे 1 लाख भइदियो भने अहिले कम माथिको घट्थ्यो नि त, त्यही भएर अहिले सर यहाँनिर त जुन राख्दा पनि समस्या हुँदैन भन्नु होला। कहिलेकाहीँ हामीले जुन निकाले हुन्छ नि 10% त्यो सानो होइदिन्छ क्या। म्याक्सिमम लिमिट कसलाई थाहा छ यसको है? 10 लाख सर। 10 लाख हो। अब जुन सानो छ त्यही घटाउने। 30,000 घटाउने। whichever is लेस। मैले वर्किङ नोट यही गरिदिएको छु, तपाईहरु यहाँ नगर्नु होला है, बुझ्नु भएको छ? के आयो त हाम्रो टोटल ट्याक्सेबल इन्कम आयो है। अरु घट्ने कुरा के छ त यहाँ? यदि एनबीसीए को हुन्छ अनि यहाँ घट्यो। कहाँ घट्थ्यो त, यहाँ जोडिन्थ्यो झन् यहाँ माथि जोड थिएन त। एनबीसीए को भएपछि नेट एसेसेबल इन्कम फ्रम बिजनेस, नेट एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट हो त, अनि तल नि गर्न पर्यो नि सर यसको त। त्यो त त्यो क्यापिटल गेन निकाल्दा त्यो अलग यहाँ नघटाएर तल डाइरेक्ट घटाउँदा पनि हुन्छ क्या, त्यो त्यस्तो समस्या हुँदैन यहाँ। 6 लाख कति भयो? 45 35 6 लाख 35 भयो नि। अब हेर्नुस् त यहाँ ट्याक्स लायबिलिटी सोधेको छ। अब यो कम्पनी भएकोले डाइरेक्ट कति निकाल्ने त? 25%। ट्याक्स लायबिलिटीज एट द रेट 25% अफ ट्याक्सेबल इन्कम। कति आउँछ यो? अनि कति आउँछ यहाँ? 6,35,000। साँचमा यसरी यसको सोधे खानेपछि 5 नम्बरको डाइरेक्ट यहाँ निकालेर राख्दिने है। भनेपछि 1,58,750। 1,58,750 अरे 750 भयो, बुझ्नु भयो? भयो। हजुर सर, एक मिनट स्क्रिनशट लिन मिल्छ? एकदम मिलिहाल्छ नि, स्क्रिनशट त नलिएर कहाँ हुन्छ त। सुरुबाट है। अरु साथीहरुलाई पनि इन्फर्म गर्नुस् है। लगभग तपाईहरुको उता अब तपाईहरुले अलि आफूले पनि अब गर्नु पर्यो, टाइम धेरै कम छ हैन।
सर यो डोनेसन त त्यो दिएको छैन नि त, जति एजिम गरे नि हुने हो। जति एज्युम गरे पनि हुने हो, मैले चाहिँ 30,000 गर्नुहोस् भनेर भनेको थिएँ नि त है। ए म आएको थिएन कि सर त्यही भएर। ए, सर एकचोटि माथि देखाउनु यो दिएको छैन, एज्युम आफै गर्ने। जाँचमा चाहिँ गर्नु परेन, जाँचमा चाहिँ तल हजुर, नोट सर। लेखिदिने, डोनेसन अमाउन्ट इज नट गिभन सो डोनेसन इज नट अलाउड फर डिडक्सन भनेर लेखिदिने। अथवा अमाउन्ट छैन भने त कसरी घट्यो त? अनि घट्दैन, एड ब्याक पनि गर्नु परेन। त्यति अनि बित्तिकै स्टेप 2 गर्न पर्दैन। तर जाँचमा अमाउन्ट आउँछ यो आएपछि है। त्यो मिस्टेक हो क्या, आफै सम्झिनुहोस् न। ल भयो, ल भयो, यो भयो भने हामी फाइनेन्समा गइहाल्छौँ है अब। हुन्छ सर, हुन्छ, भयो भयो। ल हिजो मैले एउटा डिसिजन लेख्न भनेको थिएँ नि है। डिसिजन दिँदाखेरि चाहिँ जहिले पनि हामीले गिभन प्राइसलाई हेरेर डिसिजन दिनुपर्छ है। त्यो टाइपको भनेको थिएँ। ल बोन्डको पोजिसनहरू भएपछि सोध्नुहोस् होइन, छैन भने हामी अर्कोमा गइहाल्छौँ। सर यता सुन्नु न, भन। अब यहाँ पछि स्टक पर्ने कि कसो? अब के हुन्छ, जे पढ्नुहुन्छ भन्नु। अब स्टक पढ्ने स्टक पढाउँला, सर, नत्र बोन्ड- नयाँ पढ्ने सर, नयाँ बोन्ड- पढाउँला, केही छैन। सर बोन्ड पछि स्टक नै पढ्ने के? स्टक अलिकति त्यस्तो छ। ल त्यो केही छैन। आज भएपछि यता सोध्नुहोस् सुन्नुहोस् न न। त्यसको बोन्डको, नभएपछि हामी स्टक पढिहाल्छौँ। तपाईँहरूलाई म स्टक होइन धेरै दिन लगाएपछि, सर, आज एक दिन, यो- एक दिनमा 2वटा मेथड, भोलि 2 दिनमा त्यो, 3 दिनमा म तपाईँहरूलाई होइन पुरा जिरो, एउटा नजान्नेलाई पनि म जिरो लेभलबाट पुरा जान्ने बनाउँछु क्या। स्टकको हो त्यसरी सर, बनाउँछु है। स्टकलाई अलिकति 18 को राम्रोसँग भन्ने के त्यो टाइम दिएर पढाउनु। सर 3 दिनमा सर, भ्याउँछ, 18 जति को टाइम इनफ हो। राम सर, अब जाँच आइसक्यो, यो जाँचमा धेरै लगाएर त हुँदैन नि त। हामीले इक्जाम ओरिएन्टेड राम जाने हो सर। क्या। हो सर, त्यही 2 र राम 3 सर, दिनमा होइन, 2-3 दिनमा भ्याइदिनु होला त्यसलाई। राम सर यता सुन्नुहोस् न, ल भन। यो वाइटिसी निकाल्दाखेरि थोरै समस्या भयो। 2061 क्वेसन नम्बर एफ को पेज नम्बर पेज नम्बर 78 वाइटिसी मा के समस्या भयो त त्यस्तो? 61 को भने यो 61 एफ को एउटा के यहाँनिर के बुझ्नुस् भनेपछि अब हैन, ओइटिसी को एउटा सुरुदेखि नै गर्दिन न, मेरो हिजो नेट गएर छुट्यो एउटा चाहिँ म तपाईहरुलाई वाइटिएम आउँछ? नै आउँछ। ओइटिएम निकालेको छैन मैले त। ओ माय आउँछ गॉड, सर, वाइटिएम आउँछ। नआए त कहाँ हुन्छ त? अनि वाइटिएम नजाने त वाइटिसी कसरी जानिन्छ त? अनि तपाईहरु क्लास यसो क्या रेगुलर लिनुस् क्या होइन क्लास? सर, अस्ति एक दिन मात्र पढे हो, बेलुकाको फाइनान्समा नि छुट्याइ थियो, अनि फेरि यसमा नि हिजो नेट गयो। अनि अस्ति मैले बेलुका पढाउँदा साँझ हुनुहुन्थेन? अस्ति त सर मेरो त्यो जोइन नै भएन, अनि त्यसपछि म त आइन, अनि त्यो जोइन के भयो? अब त छुट्यो नि यो त। अनि अब त गाह्रो हुन्छ। हेर्नुस् त, सी को हेर्नुस् त, यहाँ एउटा यस्तो बुझ्नुस् क्या, पहिला गिभन कुराहरु सार्नुस् त। हेर्नुस् त, एयर दिया छ हामीलाई। एयर भने एन हो नि है? कति हो एयर? 6 इयर हो। कहाँ 6 इयर भनेको छ त? उका 20 इयर बोन्ड भन्ने चाहिँ इस्यु विथ 40% एन इक्वल टु 20 6 इयर अगो भनेर। कुन सोधिरहोस्? 61 को सी कि एफ? एफ एफ भन न त। कहाँ नि म सी भनिरहेछु। एफ भनेको नि 61। ल एफमा आउनुस् त, म पहिला पढ्छु है। 6 इयर्स अगो अरे 6 वर्ष पहिला। 6 वर्ष पहिला भन्यो। हेर्नुस् त, बोन्ड चाहिँ पहिला 6 वर्ष पहिला गरे। द सिंगर कम्पनी सोल्ड 20 इयर्स बोन्ड इस्यु विथ 14% एनुअल कुपन रेट। मैले के भनेको थिएँ क्वेसनमा, तोकेर मुखै फोडेर दिन्छ क्या। कुपन रेट भन्ने बित्तिकै सी भइहाल्यो। सीआर कति भयो? 14%। अब यसको तपाईहरु सम्झिनुस् क्या, इन्ट्रेस्ट कति भयो त? 140 भयो भनेर बुझ्ने हो कि 1000 को 114% 140 भयो कि नै भन्नुस् त?
9% अफ कल प्रिमियम। यो कल प्रिमियम भनेको यो अब कल प्राइस निकाल्नको लागि हो क्या है। अब यसको कल प्राइस भनेको कल प्राइस यहाँ दिएको छैन भने चाहिँ एमबी एम प्लस एम इन्टु यो कल प्रिमियम गर्नुपर्छ। अहिले म भन्छु। अनि हेर्नुहोस् त साइङलेटन कल द बोन्ड अरे सिङलेटन कल द बोन्ड्स। अहिले बोन्डलाई कल गर्यो अरे द बोन्ड्स ओरिजिनली वेयर सोल्ड एट देयर फेस भ्यालु भनेपछि बोन्डलाई चाहिँ के गर्यो अरे ओरिजिनली सोल्ड गर्यो अरे क्या। अब मैले के भनेको थिएँ एउटा कुरा भन्नुहोस् त यदि क्वेसनमा बोन्ड एट सोल्ड भन्यो भने यदि क्वेसनमा बोन्ड एट सोल्ड भन्यो भने सोल्ड अथवा पारमा बेच्यो भन्यो भने कुपन रेट जति छ वाइटिएम पनि कति हुन्छ अरे त्यति हुन्छ भनेर भनेको थिएँ नि मैले। एउटा नोट लेख्नु भएको छ। यदि क्वेसनमा बोन्ड एसओएलडी सोल्ड एट पार फेस भन्ने पार भ्यालु। अब यो सबै लेखिदिन्छु है यसको म पार भ्यालु अथवा फेस भ्यालु पनि भन्ला कहिले काहीँ अथवा के पनि भन्ला। म्याच्युरिटी भ्यालु यदि क्वेसनमा बोन्ड पिओएनडी बोन्ड हो यहाँ बोर्ड भएको छ बोन्ड सोल्ड एट पार भ्यालु फेस भ्यालु म्याच्युरिटी भ्यालु भन्यो भने सीओयू कुपन रेट बराबर वाइटिसी अथवा आइ हुन्छ। वाइटिएम कहाँ वाइटिसी भनेको छु मैले ए वाइटिएम को वाइटिएम। यसरी एक लाइनमा आन्सर दिने भयो त कहाँ 10 नम्बर आउँछ त यो। अब यहाँ वाइटिएम निकालिरहनु परेन क्या। अब यहाँ के भयो त सीआर बराबर के भयो भन्नुस् त वाइटिएम भयो क्या। यो मैले नोट लेखाएको पनि छु अब लेखाउँदिन पनि यहाँ भनिसके मैले। यो चाहिँ के भयो हाम्रो नोट भयो के कुपन रेट बराबर के भयो त अब यहाँनिर वाइटिएम भयो क्या। बुझ्नुभयो। यो नोट लेख्नुस् है। यो सोधेको छैन कहिलेकाहीँ हामीलाई वाइटिएम पनि निकाल भन्ला वाइटिसी पनि भन्ला क्या। अब वाइटिएम को लागि त्यो स्टेप जानु पर्यो त 4 वटा परेन जानु परेन। अब हेर्नुस् क्वेसनमा नभने पनि हाम्रो म्याच्युरिटी भ्यालु कति हुन्छ त म्याच्युरिटी भ्यालु फेस भ्यालु पार भ्यालु एउटै हो 100 हो उका 1000 100 हो। अब फेरि 1000 हो भन यसरी झुकिन्छ। अर्को हेर्नुस् अब के भने हेर्नुस् त अब यो एउटा कुरा है यो बोन्डको चाहिँ 14 इयर्स हुन्थ्यो हामीलाई। यहाँ यसको अब म्याच्युरिटी इयर चाहियो त बोन्डको चाहिएन हामीलाई कलको मात्र चाहियो कि कल उसको है। अनि हेर्नुस् त अब कल इयर कति हुन्छ है कसले बुझ्छ। कल इयरलाई म एनसी भन्छु है नझुकिनु होला। कल इयर कति है मैले यहाँ बुझ्नुभयो 6 इयर लेखेको कल इयर 6 वर्ष पहिला भने चाहिँ 6 इयर भयो क्या कल इयर चाहिँ है। कल इयर 6 हुन्छ माथिको म्याच्युरिटी चाहिँ 20 बाट त्यो 6 घटाउँदा 14 हुन्छ। त्यहाँ माथि लेखिराख्नु पर्दैन माथि हामीलाई जरुरी छैन त्यो सोध्या छैन हामीलाई। अनि हेर्नुस् त अरु के दिएछ हामीलाई अब कल प्राइस चाहियो हामीलाई हैन त। कल प्रिमियम दिएछ नि हामीलाई है। कल प्रिमियम कति दिएछ भन्नुस् त 10% हो यो वाइटिसी सर कल प्रिमियम 9% 9% हो सर कल प्रिमियम भनेको वाइटिसी हैन। कहाँ वाइटिसी हुन्छ वाइटिसी त निकाल्न भनिरहेछ नि। ए कल प्राइस निकाल्नको लागि दिया हो के यो हामीलाई कल प्रिमियम। कहिलेकाहीँ अमाउन्टमा दिइदिन्छ यहाँनिर। अमाउन्टमा दिएपछि चाहिँ यसरी गर्ने अहिले म भन्छु। यदि अमाउन्टमा दियो भने चाहिँ एम प्लस
कल प्रिमियम प्राइस गर्ने गर्ने अरे सरी कल प्रिमियम गर्ने पहिले हामीलाई केमा दियो त त्यो पर्सेन्टमा दियो। अब है एमबी भनेको छ हाम्रो 1000 यो नभने पनि 1000 हुन्छ। अनि पछाडि अब यो प्रिमियममा दियो नि यो पनि कति हुन्छ त 1000 को 1000 को कति हुन्छ 9%। 9%। यो त बुझ्नु भयो होला नि तपाईहरुले भन्नुस् त कति आउँछ यो 990 1090 होला 1090। अब यो बुझ्नु भएको छ नि है। क्वेशनमा हामीलाई जहिले पनि के भनेको भए कल प्रिमियम प्रिमियममा पर्सेन्ट दिएको भयो अथवा प्रिमियम अमाउन्ट दिएको भए चाहिँ त्यो जोड दिने एममा भनेको यो म्याच्युरिटी भ्यालु पार भ्यालुमा जोड्ने त्यो पर्सेन्टमा दिएको भए चाहिँ त्यसैको पर्सेन्ट निकाल्दिने। ओके अनि अरु हेर्नुस् त के छ today's regulator called the bonds। अब है आइ त निकाल्नु पर्यो नि त हामीलाई आइ पनि चाहिन्छ नि त हैन त m into cr याम कति छ म यो डाइरेक्ट निकाल्छु 1000 इन्टु 14% कति आयो त रुपीज 140। 40 रुपैयाँ। अब फर्मुला स्टेप अब त्यही हो क्या उसको पनि 4 वटा स्टेप जानु पर्यो यसको पनि। अब सेमी एनुअल भने पनि यसको फेरि 6 वटा स्टेप जानु पर्यो। यहाँ सेमी एनुअल छ हैन। अब हेर्नुस् त स्टेप 1 मा के गर्नु पर्यो हामीले स्टेप 1 मा के हो कसले भन्छ मलाई approximate ytm ytc क्याल्कुलेसन अफ approximate ytc एप्रोक्सिमेट YTC L2 कल्ड YTM त हामीले माथि आइसक्यो नि YTM त चाहिएकै छैन यहाँ YTM त एक लाइनमै आन्सर आउँछ यो 14% आइहाल्छ। त्यो निकाले पनि 14 आउँछ किन निकालिरहनु पर्यो त त्यही आउने हो क्याल्कुलेसन अफ एप्रोक्सिमेट YTC। अब फर्मुला त्यही हो I प्लस जहाँ जहाँ मैले के भने थिएँ I प्लस एम भन्ने ठाउँमा के हुन्छ अरे एम को ठाउँमा CT हुन्छ अनि minus v0 माइनस v0 v0 divide by अब फेरि यहाँ v0 कहाँ छ भन्नु न होला नि फेरि यहाँ सोल्ड एट पारमा बेचिया छ भने चाहिँ कति हुन्छ त v0 1000 है मैले त्यहाँ लेखिया छैन फेरि लेख्नु भएन सरले भने तपाईहरु लेख्नुस् है त्यहाँ सोल्ड एट पार भनेको के हो त यो 1000 मा बेच्यो भने हो क्या v0 है यो त बुझिहाल्नुहुन्छ तपाईहरु मलाई थाहा छ। CP माइनस v0 अपन NC लेख्नु पर्यो तल हैन त हामी उता n गर्थ्यौ अब NC किन गरे त मैले डिनोट हेर्नुस् न माथि NC n को ठाउँमा हल NC अपन के हो त फेरि होल अपन CP प्लस भ्यालु निकाल्दै गर्नुस् है तपाईहरु भ्यालु निकाल्दै गर्नुस्। अब यहाँ के हो त फेरि MB भनेको CP प्लस 2 v0 डिभाइडेड 3 केही छ त गाह्रो केही छैन क्या त्यो जानेपछि यो सिम्पल छ क्या। सर सर यसमा जान्नुपर्ने कुरा यो फर्मुला हैन फर्मुला जानियो भने उतातिर त सजिलै छ सबै सजिलै छ केही छैन यो 3 अलि यहाँ बीचमा भएन ल ल भ्यालु निकाल्नुस् यसलाई इन्टु 100 पनि गर्नुपर्छ। अब 100 गर्नुपर्छ भन्ने थाहा होला नि सबैलाई पर्सेन्टमा चाहिए भए त ल ठ्याक्कै कति आयो मलाई भ्यालु भन्नु पर्यो है। ओके
कति आयो वाइटिसी यहाँ एप्रोक्सिमेट भ्यालु राख्नुस् अब भन्नुस् है कति आयो बोल्नुहुन्न त कसैले गर्नु भएन अहिलेसम्म सर माथिको 155 आउँछ सबै यो माथिको सर माथिको पार्टको त्यो ल सिटी 155 माथिको पार्ट 155 डिभाइड तल कति आउँछ 1090 त्यो जोड्दा V0 को ठाउँमा यहाँनिर एउटा राखिहाल्नुहोस् है फेरि तपाईहरु सर 1030 प्राइस आउँछ 1000 माथिको 1030 155 कसरी आएको हजुर अनि सिपी भनेको 1090 भयो हैन सर V0 1000 अनि डिभाइड एनसी भनेको कुन राख्ने हो र त्यो 140 राख्ने हैन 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 ओहो हो एनसी भनेको एनसी 6 भने त कल इयर हो नि त एन भने त्यो पिरियड क्या कल इयर क्या अनि त्यसले 6 राख्दाखेरि त अनि मेरो त जम्मा 15 पो आउँछ त कसरी आयो त त्यो अनि यो जोड्नु भयो आई पनि जोड्नु पर्यो नि त त्यसमा अनि सर म त त्यसले त 1 पो भनेर 1 कहाँ हो त्यो त आई हो नि त्यो फर्मुला आई होइन यो आई हो के उताको आई हो यो सर मैले ओइटीसी एमटीसी एक दिन नि पढेकै छैन अनि तपाईँ अब क्लास लिनु भएन मैले अस्ति फुल्ली त्यो पढाएको थिएँ है पढाउनु चाहिँ बेलुका पनि भनेको थिएँ बिहान पनि अस्ति सर तल तल सर 1030 सोध्नुहोस् न बिच बिचमा त्यो नजानेपछि भन्ने छँदैछु नि म 1030 है अनि आउँछ सर त्यो 0.1505 that is 15% 0.15 1505 यो भनेको अरु कति भयो त 15% 0.05% 15.05 5% अब हेर्नुस् त 15 र 16 मा हामीले के निकाल्नु पर्यो त फेरि टोटल प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो हो सर B0 स्टेप 2 मा क्याल्कुलेसन अफ टोटल प्रेजेन्ट भ्यालु ट्राई एट 15% भन्ने के बराबर 15% हो त YTC बराबर 15% हो जहाँ हामी उता हेर्नुस् त PBIFA गर्थ्यौ नि आई को ठाउँमा 15 पोइन्ट यो राख्नु 15 राख्नु पर्यो अनि फेरि अर्को चोटी 16 राख्ने दुई चोटी ट्राई गर्नु पर्यो ल हेर्नुस् त सर V0 एट हैन 15% अनि V0 एट 16% हैन स्टेप V0 हैन के खासमा यहाँ चाहिँ टोटल प्रेजेन्ट भ्यालु भन्छ के त्यसलाई V0 भन्ने हैन के खासमा है V0 त हाम्रो क्वेशनमा एउटा मात्र हुन्छ नि त सर यिनीहरुको लागि त पनि हामी प्रेजेन्ट भ्यालु चाहिँ निकाल्छौं नि ए त प्रेजेन्ट भ्यालु नै निकाल्ने हो टोटल प्रेजेन्ट भ्यालु भन्दा राम्रो भयो नि त स्टेप 1 हैन है 2 स्टेप 2 मा क्याल्कुलेसन अफ टोटल
प्रेजेन्ट भ्यालु लाई सर्टकटमा भन्छ टिपिबी सर एट डिफरेन्ट यदि रेट। सर V0 एट LR अनि V0 एट HR लेख्यो भने मिस्टेक हुन्छ कि? हुँदैन मिस्टेक त हुँदैन। अब यो डिनोट गर्दा राम्रो भयो झन्। सर हैन कलेजमा हाम्रो सरले यस्तै गराउनु भयो अनि त्यस्तै बानी परेछ कि सर V0 एट LR केही हुँदैन त्यो मिस्टेक हुँदैन। क्यालकुलेसन अफ टोटल प्रेजेन्ट भ्यालु टिपिबी एट डिफरेन्ट रेट्स भन्ने अनि सुरुमा चाहिँ ट्राई एट 15%। 15% भने यो लोयर रेट भयो। अब यहाँ कसैले बुझ्नुहुन्न भने साइडमा यालार भनेर लेखिराख्नुहोस्, पछि तल हामीलाई चाहिन्छ यो लोयर रेट। अब हेर्नुहोस् त फर्मुला के हो यसको, टिपिबी इक्वल टु आई इन्टु PBIFA। अब मैले त्यो उसको ठाउँमा कति पर्सेन्ट राखिदिएँ त? 15% राखिदिएँ है। 15% कमा एन भने कति छ हेर्नुहोस् त 6 इयर्स प्लस अनि एम भनेको अब एम नै राखौँ अहिले, एम इन्टु PBIF 15% कमा 6 इयर। सर हजुर यो टोटल PB निकाल्दाखेरि सर हामी एकचोटि फर्मुला लेख्ने अनि यो HR पनि निकाल्दिने हैन, लोअर रेट वाला पनि निकाल्दिने, त्यो पनि हुन्छ हैन? हुन्छ, यसो गर्नुस् न एकचोटि, राम्रो हुन्छ नि। हुन्छ सर। ल कति आउँछ भन्नु पर्यो है। आई भनेको हाम्रो 140 छ इन्टु PBIFA कति हुन्छ यो? अब म क्यालकुलेटरमा हान्छु। क्यालकुलेटरमा कसरी हुन्छ त हेर्नुहोस् त, 1 डिभाइडेड 1.15 को पावर 6 4 गर्छु म, 1 बाट यसलाई घटाउँछु, डिभाइडेड 1.15 गर्दा 3.7845 यति आयो सबैको। प्लस एम भनेको अब यहाँ अझ गल्ती गरिहाल्यो नि हामीले। यहाँ चाहिँ के राख्नु पर्यो त? मैले अघि भने हैन, एम को ठाउँमा सीपी है, एम को ठाउँमा के राख्नु पर्यो? यहाँ सीपी राख्नु पर्यो। अनि एन को ठाउँमा हामी के राखिरहेको छौँ त? एनसी राखिरहेको छौँ है। 1 डिभाइडेड 1.15 को पावर 6। सर हजुरले क्यालकुलेटरमा कसरी गर्नु भएको एकचोटि भनिदिनु न। क्यालकुलेटरमा हजुर पहिला चाहिँ त्यो 1 ले डिभाइड गर्ने, यसलाई 1 डिभाइडेड त्यो अब 1 मा यो 15% जोड्दा कति हुन्छ? 1.15 हुन्छ। हजुर अनि पावर 6 गर्ने के, अहिले एयर कति छ? 6 छ। गर्नुभयो, कति आयो? 0.4323। अब त्यसलाई एसी भनेको त्यसलाई हटाएर 1 बाट त्यसलाई घटाउने के, 1 माइनस अनि माथि शिफ्ट सँग बराबर गरेर आन्सर आउँछ, त्यो घटाउ। 0.4323 निकाल्नु भयो। सर 1 डिवाइड बाई 1.15 को पावर 6 गरेपछि यति आइरहेछ। आयो? हजुर सर। अनि त्यो आउन हो, त्यही नै आउँछ। यसलाई 1 बाट घटाउने, 1 बाट घटाउने PBIFA चाहिनको लागि फेरि यसलाई 1 बाट घटाउने, 1 बाट यो आकोलाई घटाउनुस् 1 बाट, अनि फेरि त्यसलाई डिभाइड 0.15 भनेको 15% ले डिभाइड गर्नु पर्यो, अनि 3.7845 आउँछ क्या। तपाईहरुलाई PBIF टेबल लग्न मिलिहाल्छ नि, यो त्यसरी गर्नु पर्दैन। राम्रो छ सर, त्यो टेबलै गर्ने। तर नि पोइन्ट वाला हुन्छ नि, त्यो कसरी गर्नु? हजुर अनि पोइन्टमा फर्मुला मेथडबाट जानुपर्छ। 15.5 फर्मुला मेथडबाट जानु पर्यो क्या। त्यही भने त अहिले यसरी यो फर्मुलाबाट गरे मैले यो चाहिँ यसरी यो भ्यालु फर्मुलाबाट निकाले, जताबाट पनि गर्न पायो त्यो फर्मुला। त्यही भएर त टेबल त याद गर्नु, त्यो फर्मुला त याद गर्नु परिहाल्यो नि है। सर यसमा त टेबलैबाट यसैबाट जान पर्छ नि सर। जस्तै यो हामीले हायर रेट अनि लोअर रेट फिक्समा हुन्छ हैन, यसमा त टेबलबाट जाने।
एमा नि फर्मुला युज गर्दा नि गलत हुँदैन के जसो त्यो जता आड जाँदा नि हुन्छ तर टेबल गर्दा हामीलाई सर्टकट हुन्छ नि त छिटो हुन्छ ल भन्नुस् त कति कति आयो तपाईहरु भन्नु भन्दा मैले फास्ट गर्छु जस्तो लाग्यो कति आयो सर 962.13 टोटल 962 हो हजुर सर त्यति आएको मेरो त्यहाँनिर एम राख्नु भयो कि आज तपाईले 1000 आइराख त ए माथि त्यो सिपी राख्नु भयो हजुरले मैले त एम नै राखिदिए त एम त त्यो उता राख्ने है वाइटीएम निकाल्दा राख्ने हो एम अनि यहाँ चाहिँ कल प्राइस राख्नु पर्छ है 1001.037 आउँछ क्या 04 गर्दा नि हुन्छ यसलाई 04 आयो यति आयो अब फेरि ट्राई एट कति गर्नु पर्यो त ट्राई एट 16% यो भनेको हायर रेट हो ईपीबी अब फर्मुला त्यही माथिकै फेरि I into PBIFA अब यहाँ 16% राख्नु पर्यो कमा 6 इयर प्लस एम को ठाउँमा सीपी राख्नु पर्यो इन्टु PBIF 16% कमा 6 इयर राख्नुस् कति आउँछ ट्याक्क भ्यालु आई को ठाउँमा 140 इन्टु कति हुन्छ यो क्याल्कुलेटर हान्नुस् तपाई म क्याल्कुलेटर हान्छु तपाईहरु चाहिँ So 3.5892 फरक आयो त मेरो त 3.6847 आइरहेको त यति हो सर मिस्टेक हेर्नुभयो तपाईले राम्ररी हेर्नुस् त त्यही हो त्यही 1090 इन्टु कति आउँछ पछाडीको 0.104 तपाईहरु के भन्नुहुन्छ 0.4104 4104 है हजुर ल भ्यालु भन्नुस् कति आयो यसको पनि एउटा माइनस एउटा प्लस आउँछ कि यिनीहरुको प्राय कति आयो Sir 967.118 967.118 118 12 राख्दिनु न है 118 भन्नुभयो न 12 राख्दिनुस् अब स्टेप थर्ड मा जानु पर्यो स्टेप थर्ड मा के हो त यो अघि मैले वाइटीएम जानेन भनिराख्नु भएको थियो नि सेम यही हो है सीपी को ठाउँमा हामीले एम को ठाउँमा सीपी राखेको अरु जस्ताको तस्तै हो अनि जहाँ एन राख्थ्यो नि यहाँ चाहिँ एनसी राखेको कलियर राखेको है इन्टरपोलेसन गर्ने सर नेट प्रेजेन्ट भ्यालु निकाल्दिउ न है सजिलो हुन्छ हामीलाई इन्टरपोलेसन डाइरेक्ट गर्न अलि त्यो हुन्छ कि एनपीबी निकाल्ने सजिलो हुन्छ एनपीबी एट लोयर रेट अब एनपीबी एट एलआर भन्छु म कसले बुझ्छ है अब के गर्नु पर्यो त्यहाँबाट हेर्नुस् त टोटल प्रेजेन्ट भ्यालु एट एलआर भनेको त्यो लोयर रेटको बाट के घटाउनु पर्यो त
म पहिला यहाँनिर फर्मुला लेखिदिन्छु है कसरी निकाल्छन् भनेर है। एनपीबी निकाल्ने फर्मुला के हो त? एनपीबी ईपीबीबाट के घटाउने? माइनस 0 घटाउने। अब हामीलाई के चाहियो त? एनपीबी 8 एलआर चाहियो। एनपीबी 8 एलआर डाइरेक्ट त्यो राखिराख्नु परेन के भ्यालु। अब हेर्नुस् त माथि कति छ एलआर को भनेको? हेर्नुस् त 15% मा कति छ टीपीबी? 1000 1.04 छ माइनस V0 त दुईटैको कति हुने हो त? एउटै हुने हो 1000 छ। कति आयो त यसको? 1.04 प्लसमा आयो। अर्को हेर्नुस् त एनपीबी 8 हायर रेट या 4 यसको के भयो त? हेर्नुस् त भ्यालु कति छ? 967.12 माइनस 1000 कति आयो त? यो माइनसमा आउँछ होला। माइनस कति आयो? 32 point something आउँछ। 32.88 यति हो। हो सर। यति हो नि है? हजुर सर। यो आयो। अब इन्टरपोलेसन गरिदिने। स्टेप 4 मा हाम्रो आइहाल्यो आन्सर। स्टेप 4 मा हाम्रो आन्सर आइहाल्यो। क्याल्कुलेसन अफ एक्चुअल भने पनि हुन्छ, नभन्दा नि हुन्छ। एक्चुअल वाइटीसी नै हो नि त आउने त यहाँ त। एक्चुअल वाइटीसी फर्मुला के हो भन्नुस् त? लोयर रेट प्लस एनपीबी 8 एलआर डिवाइडेड फेरि त्यही लेख्ने एनपीबी 8 एलआर माइनस एनपीबी 8 एचआर इन्टु एचआर भनेको हायर रेट माइनस लोयर रेट। यति हो। के छ त्यहाँ? केही छँदै छैन गाह्रो सर। हजुर। ल भन्नुस् मलाई कति कति आउँछ यहाँ? लोयर रेट कति छ हाम्रो? हेर्नुस् त 15% छ त 15% छ प्लस हेर्नुस् त एनपीबी 8 एलआर कति छ त? माथि हेर्नुस् त लोयर रेटमा एनपीबी कति आछ हाम्रो? एनपीबी 8 एलआर भनेको 1 रुपैयाँ 1.04 आछ नि हैन त? त्यही गर्ने फेरि त्यहीबाट सुरु गर्ने 1.04। अब हेर्नुस् त हाम्रो फर्मुलाको माइनस र त्यो माइनस के भयो त? माइनस सर टीपीबी जुन छ नि हैन, अलिकति त्यो पोइन्टले गर्दाखेरि अलिकति मिस्टेक भयो सर। त्यहाँ 63.194 आउँछ। हजुर सर। एउटा मैले 63.194 19 मात्र राख। यहाँ कति आउँछ त? त्यहाँ मिस्टेक भयो त यहाँ पनि मिस्टेक भयो। 63.19 कति आयो त यहाँ? अब 36.806 8081 भनौँ न अब है उता 81 किन हामीले माथि हेर्नुस् त 19 राखेको छौं नि त हैन त? अब यहाँ पनि त्यही हुने हो 36 point। अरु कसैले क्याल्कुलेटर हान्नु न है तपाईहरुले, अरूले पनि हान्नु पर्यो है। 81 माइनस माइनस प्लस भए त बुझ्नु भएको छ नि। त्यति नबुझे त अनि के काम भयो त? 16% बाट कति घटाउनु पर्यो त? 15% घटाउने 1 नै आउँछ। यो पछाडीको त केही वास्तै हुँदैन 1। अब हेर्नुस् त कति आयो यहाँ? कति आयो मलाई भन्नुस्? कति आयो? 15% मा कति जोड्नु पर्यो पछाडीको? भन्नुस् है त्यो कति आयो पछाडीको?
1.04 divided 1.04 त्यो हजुर। 915% त्यो लेख्नु पर्छ है। एहे ब्र्याकेट दिन खोजे है मिस्टेक भएछ। सर क्याल्कुलेसन गर्दाखेरि 15.2275 0.0275 275 है सर। पछाडि पर्सेन्टको पर्सेन्ट पर्सेन्टै राख्ने। भनेपछि कति आयो त हाम्रो अब 15.03%। 15.0275 पुरै राखिदिनुस्। 02 सबै राख्ने सर। पुरै राखिदिनुस् न, राम्रो हुन्छ। 4वटा राखिदिनुस्, पछाडि केही हुँदैन है। माथि पनि 4वटासम्म राख्न पाउनुहुन्छ, तर नराख्दा नि समस्या त हुँदैन, तर लास्टमा राखिदिनुस् न है। यो यति हो। उता पनि सेम हो, YTM निकाल्दा पनि के हो त यसरी नै हो। बुझ्नुभयो? सर यदि बोन्ड भ्यालुएसनबाट आउँछ भने 10 मार्क्स आउँछ भने यस्तै खाले क्वेसन आउँछ नि सर। यस्तै आउँछ। यो चोटि आउने भनेको 10 मार्क्सै आउँछ यहाँबाट। यस्तै टाइपको आउँछ। नत्र अस्ति गरेको थिएँ नि त्यो टाइपको नि आउँछ। सजिलो छ। यो कसले किरिरहनु भएको के हो? त्यही हो है, सेम तपाईहरु यसरी नै गर्नुस्। YTM पनि यसरी नै निकाल्नुस्। त्यो मैले उसमा भिडियो बनाइदिएको छु, त्यसमा पनि हेर्नु होला हैन। सकिन्छ। हजुरको युट्युब च्यानलमा छ सर त्यो अस्ति पढाएको? अस्ति पढाएको होला सायद। सर हजुरको त्यो युट्युब च्यानल के हो? त्यसको नाम मैले भनेको थिएँ त अस्ति, तारा अनलाइन ट्युसन फर म्यानेजमेन्ट भनेर। यो छ क्या मेरो खासले यो तपाईहरुको लागि भनेर खोले हो हैन। अहिले अब छैन बनाइराको, मैले पछि बनाउँछु होला। अहिले टाइम पनि नभएर। सर 4th इयरमा पनि हामीलाई सजिलो हुन्छ हैन? त्यो बनाउनु हुन्छ होला 4th इयर बनाउँछु नि। सर एकाउन्ट पढाउनु हुन्छ 4th इयरमा तपाई? अनि मैले एकाउन्ट हैन, फाइनान्स। तारा अनलाइन ट्युसन फर म्यानेजमेन्ट है। सर एकछिन यसलाई स्क्रिनशट लिऊँ न। सर अनि पछि पनि के भन्छ रे अनलाइन क्लास लिनुहुन्छ र? हजुर। पछि पनि अनलाइन क्लास लिनुहुन्छ र? पछि अब भन्न सकिदैन। अब अनलाइन क्लास पनि हुन्छ होला। अब त्यस्तो अब प्राय हामी यो इन्स्टिट्युटहरुतिर हो। यहाँ अनलाइन त अहिले भर्खर हो नि। सर यो हजुरको लोकेसन चाहिँ कुन ठाउँमा छ? लोकेसन थापाथली। सर थोरै माथि गरिदिनु अलिकति थोरै। ल स्क्रिनशट लिनुस् है। सर हजुरकोमा फर्स्ट इयर सेकेन्ड इयरहरुको नै ट्युसन हुन्छ अहिले? अहिले अब ठ्याक्कै यो सकेपछि हुन्छ। सेकेन्ड इयरको हुन्छ, त्यसपछि फर्स्ट इयर हुन्छ, सबै हुन्छ नि। नर्सरी लेभलदेखि मास्टर लेभलसम्म छ क्या। सर म फर्स्ट इयर सेकेन्ड इयर सबै हजुरले त्यो 11 क्लासको हैन त्यो एकाउन्टको ट्युसन पढाउनु हुन्छ अनलाइन? पढाउँछु। सर स्टार्टिङ देखि देखाइदिनु न। यो अपन हो है। यहाँनिर यो फेरि के काट्या भन्नु होला नि तपाईहरु। CP माइनस यो अलि बुझ्नु होला है मिलाएर। सर अहिले हजुरले त्यो 11 क्लासको एकाउन्ट हैन पढाइरहनु भएको छ कि नै त्यस्तो? अहिले छैन, अब पढाउँछु होला। अहिले त यति चाँडै त कहाँ हुन्छ त। त्यही अब हैन साथी घरमै थिए हैन। सर हल्का तल अब। एकैछिन है, यो अलि बिग्रिया रहेछ क्या। सर बुझेछम त्यो के सबै बुझेछम। सर 2068 को बुझाइदिनु न अलिक 9 नम्बर ल हुन्छ है। सर तल गरिदिनु न यसलाई अलिकति। 68 को भन्नुभयो? हजुर। क्वेशन बुझाइदिदा हुन्छ। 68 को मेरोमा यो 68 9 8 इयर भन्ने वाला? हजुर।
एन्ड 8 इयर्स हेर्नुस् त 2068 मा आउनुस् त सबैजना एन्ड 8 इयर्स 12% सेमी एनुअल भन्ने बित्तिकै मैले के भनेको थिएँ जहाँ आई हुन्छ I/2 जहाँ एन हुन्छ एन इन्टु 2 अनि YTM लाई चाहिँ YTM डिभाइडेड 2 गर्नुपर्छ भनेर भनेको थिएँ है त्यो चाहिँ झुक्किनु भएन नि फेरि एन्ड 8 इयर 12% सेमी एनुअल कुपन बोन्ड एट विथ पार भ्यालु 1000 मे बी कल इन 4 इयर रे कल चाहिँ कहिले गर्यो अरे 4 इयरमा गर्यो रे कल प्राइस यो कल इयर चाहिँ 4 भयो है एनसी अनि कल प्राइस यसले आफै दिदियो हेर्नुस् त अहिले हामीले भर्खर यो क्वेशनमा कल प्राइस कसरी निकालेको थियौं एमबी प्लस एमबी भनेको त्यो यो म्याच्युरिटी भ्यालु 1000 प्लस 1000 को कति पर्सेन्ट गरेका थियौं हामीले भन्नुस् त 9% गरेर 1090 निकालेको थियौं तर यसले आफै भन्दियो के कल प्राइस कति छ अरे 1080 छ अरे सीपी को ठाउँमा कति राख्नु पर्यो 1080 राख्नु पर्यो अनि बोन्ड सेल भन्यो हेर्नुस् त सेलिङ प्राइस भन्ला कहिलेकाहीँ करेन्ट प्राइस भन्ला कहिलेकाहीँ इन्ट्रिन्सिक भ्यालु अफ बोन्ड भन्ला यो भनेको V0 यसले कति दियो 1150 दियो एज्युम दैट द बोन्ड हैज जस्ट बीन भनेको बोन्ड चाहिँ भर्खरै के गरे रहेछ त इस्यु गरिएको गरे अरे भनेपछि हेर्नुस् त ए नम्बरमा के भने क्याल्कुलेट द एप्रोक्सिमेट बोन्ड यील्ड टु म्याच्युरिटी YTM पनि निकाल अरे YTC पनि निकाल अरे भनेपछि अब कतिवटा स्टेप जानु पर्यो त यहाँ भन्नुस् त चारवटा स्टेप दुईटैको जानु पर्यो क्या अनि बी नम्बरमा चाहिँ करेन्ट यील्ड भनेको चाहिँ अब यो करेन्ट यील्ड चाहिँ कसरी निकाल्ने त I अपन V0 इन्टु 100 यहाँ चाहिँ दुईवटा जानु पर्यो क्या हो यसो चार्जमा तपाईहरुले यसरी यो दियो भने चाहिँ यसरी जानुस् हेर्नुस् त गिवन हामीलाई के छ यसमा हेर्नुस् त Q 2068 मा हेर्नुस् त गिवनहरु के छ पहिला गिवन कुराहरु सबै सार्ने क्या म सर्टकटमा लेख्छु है V0 इक्वल टु कति अरे 1150 हो अनि सीपी भनेको कल प्राइस मैले डाइरेक्ट लेखदिए 1050 अनि हेर्नु त यान बराबर कति छ त हाम्रो माथि हेर्नुस् त 1080 छ 8 छ जस्तो लाग्यो यान मात्र क्या होइन सर सीपी मा 1080 सीपी मा 1080 ए 1080 हो है कस्तो 150 लेखेछु त यो भयो 88 छ अनि एनसी भनेको त कसको हो यो एनसी भनेको कसको हो अरे कल एयर कति छ हेर्नुस् त 4 दिया छ उले आफै हजुर निकाल्नै छैन यहाँ अनि अरु हेर्नुस् त अब यो म्याच्युरिटी भ्यालु यसले नभने पनि कति हुन्छ अरे 1000 हुन्छ अनि अरु के छ त अब अरु चाहिने कुराहरु हामीले इन्ट्रेस्ट चाहियो है 12% हेर्नुस् त इन्ट्रेस्ट यहाँले कति अरे कुपन रेट कति अरे 12% अब 12% भनेपछि इन्ट्रेस्ट आइ बराबर कति भयो त 120 भयो बुझ्नु भयो 120 कसरी आयो CR इन्टु M गरेर कसरी आयो बुझ्नु भएको छ हजुर अनि सर सर सेमी एनुअल त भनेको छ नि त हो सेमी एनुअल त भन्यो नि अब त्यो त फर्मुलामा हेर्नुस् त क्वेशनले सेमी एनुअल भन्ने बित्तिकै यदि क्वेशनमा सेमी एनुअल भन्ने बित्तिकै मैले के भनेको थिएँ YTM निकाल्दा 6वटा स्टेप जाने YTC पनि 6वटा स्टेप जानु पर्यो अब अनि यसमा चाहिँ सर त्यो इन्ट्रेस्ट निकाल्दाखेरि त्यो इन्ट्रेस्ट अब I/2 गर्छौं हामी तल अब फर्मुलामा यहाँ गर्नु परेन यहाँ चाहिँ यसरी लेखिदिनुस् सेमी एनुअली हो भनेर लेखिदिनुस् नझुक्किनु हुन्न यहाँ यसरी लेखेपछि है अनि अब हामीले स्टेप 1 मा चाहिँ क्याल्कुलेसन अफ एप्रोक्सिमेट YTM भन्ने एप्रोक्सिमेट सेमी एनुअल YTM आइसकेपछि के आउँछ त हाम्रो त्यसपछि हामीले अब जसै मानौ 4 5 जति पनि आउन सक्छ एक्ज्याक्ट आयो त त्यही आन्सर भयो एक्ज्याक्ट त आउँदैन अब एक्ज्याक्ट आएन भने फेरि जस्तै 4.3 आयो भनेपछि 4 र 5 मा ट्राई गर्ने अनि त्यसै 4 र 5 मा ट्राई गरिसकेपछि एनपीबी निकाल्ने दुईटैको एनपीबी निकालिसकेपछि के गर्ने त क्याल्कुलेसन अफ सेमी एनुअल YTM एक्चुअल सेमी एनुअल YTM आउँछ त्यसपछि LR प्लस NPV8 LR अपन NPV8 LR माइनस NPV8 HR इन्टु HR माइनस LR गरेर अनि त्यहाँबाट त्यो आइसकेपछि त्यसलाई 2 ले मल्टिप्लाई गरेपछि के आउँछ त हाम्रो एनुअल YTM आउँछ सेम त्यसै गरेर फेरि के जाने त YTC को जानु पर्यो YTC को नि सुरुमा स्टेप 1 मा क्याल्कुलेसन अफ एप्रोक्सिमेट सेमी एनुअल YTC भन्ने यसरी नै जानु पर्यो है ओके गर्न सक्नुहुन्छ
हजुर सर भइहाल्छ। सकिन्छ है, गर्नुहोस्, नसकेपछि म भोलि गरिदिन्छु, नत्र हामी भोलि चाहिँ यो स्टक भ्यालुएसन पढ्छौँ। भोलि सर भोलि पर्सि र निपर्सि, भोलि र पर्सि 2-3 दिन क्लास नछोड्नुहोस् होइन। यो स्टक भ्यालुएसन सोधेपछि जाँचमा कहिलेकाहीँ मात्र हामीलाई कम मार्क्स भनेको 7 मार्क्सको सोध्छ, नत्र 10 मार्क्सको सोधेपछि एकदम इजी च्याप्टर हो क्या यो सर सोध्छ। यो क्यापिटल गेन यील्ड भयो होइन, डिभिडेन्ड यील्ड भयो भने वाइटिएम निकालिसकेपछि होइन त्यो निकाल्न सकिन्छ होइन। क्यापिटल गेन यील्ड भने त अब त्यो हामीले निकालेको वाइटिएम हुन्छ नि त। वाइटिएमबाट डिभिडेन्ड घटाएपछि सर आउँछ। वाइटिएमबाट डिभिडेन्ड यील्ड निकालेको घटाउने। त्यो तीनवटा मध्ये सर कुनै एउटा होइन अलरेडी क्वेसनमा दिएकै हुन्छ। एउटा त दिएकै हुन्छ, नदिएको भएपछि कहाँ हुन्छ त, अनि दिएकै हुन्छ। कहिलेकाहीँ हामीलाई के दिइदिन्छ, करेन्ट यील्ड, यो डिभिडेन्ड यील्ड अथवा करेन्ट यील्ड भनेर दिइदिन्छ क्या। करेन्ट यील्ड दिइदिन्छ अनि हामीलाई के यहाँ V0 चाहिएको हुन्छ। त्यति बेला हामीले V0 कसरी निकाल्नु पर्यो त, यसमा V0 पनि V0 अब हेर्नुहोस् त, आयो पनि V0 × 100 गरेर निकाल्ने भनेपछि त्यहाँबाट हामीले V0 निकाल्नु पर्छ कि कहिलेकाहीँ त्यसरी पनि हुन्छ। त्यो केही छैन, त्यो गरिहाल्नुहुन्छ तपाईँहरू। सर भोलिदेखि स्टक भ्यालुएसन भोलिबाट स्टक भ्यालुएसन गर्छौँ अनि यसको पनि गराउनुहोस्। अब समस्या भएपछि अगाडि पनि सोध्नु होला होइन। यो च्याप्टरको अलिकति इम्पोर्टेन्ट क्वेसन अलिकति भनिदिनु न, हामी प्र्याक्टिस गर्छौँ। यो च्याप्टरको मैले भने त एउटा यो 75 सालमा आएको एउटा इम्पोर्टेन्ट, 75 को 74 को 75 74 72 71 70, यो तपाईँहरूले यो 64 छ नि सिरियल नम्बर 12 देखि माथि सबै गर्नुभयो भने यहाँ बाहेक एउटा आउट आउँदैन क्या। सकभर त भ्यालु पनि यही आउला, अलिअलि त्यही चेन्ज हुने भने त्यही भ्यालु त हो नि, अरू के हुन्छ र, त्यही हो सेम। सर भन्नु त ओइटिएम र ओइटिसी को 6 वटा स्टेप गरेको वाला कसैसँग छ भने ग्रुपमा हालिदिनु भनिदिनुस् न। भएपछि साथीहरूसँग यहाँ आउनु भयो, उहाँहरूसँगै होला होइन। कसैसँग छ भने हालिदिनुस् न है। कोही पनि बोल्नुहुन्न त सर। म भिडियोमा हालिदिन्छु नि त, भिडियोमा हेर्नु होला है। भिडियो हेर्नै भ्याउँदैन सर। के गर्नुहुन्छ, जब गर्नुहुन्छ? हजुर यसो हो क्या, अब टाइम पनि थोरै छ होइन। चलिरहेछ कि सर, म नेपाल प्रहरी हो अनि त्यही भएर टाइम नै मिलिरहेको छैन क्या अहिले। गाह्रो छ। कसैले त्यो फोटो खिचेर हालिदिनु भयो भने अलि फास्ट हुन्थ्यो नि त हेर्नलाई। भिडियोलाई अलिक टाइम बढी लगाएर हेर्नुपर्छ, त्यही भएर। 6वटा स्टेपको मै पठाइदिउँला नि तपाईँको पर्सनलमा पठाइदिन्छु है। हस् सर। ल आज यति गरौँ है त, भोलि चाहिँ क्लास नछोड्नु होला, साथीहरूलाई पनि भन्नुहोस्। अनि यो गर्छौँ हामी लगभग स्टक भ्यालुएसन 3 दिनपछि भएपछि हामी नयाँ च्याप्टर पढ्छौँ है, एउटा कस्ट अफ क्यापिटल पढ्छौँ। हस् सर। हुन्छ सर, थ्याङ्क यू सर। हस्, थ्याङ्क यू सर।